uh, so basically के भयो भने मैले लाइभ स्ट्रिम चलाइरहेको थिएँ 1 बजेदेखि एन्ड सो म भन्छु यहाँ मान्छेहरू किन आइरहेको छैन एन्ड द इस्यु एन्ड द इस्यु वाज कि एन्ड द इस्यु वाज द्याट मैले त्यो अनलिस्टेड बनाइरहेको थिएँ कि अनि लिङ्क पनि सेयर गरेको थिएन सो अब लाइक मान्छेहरू किन आइरहेको छैन यु नो Jesus. Anyway, so this is a मैले फेरि यहाँ नयाँ स्ट्रिम त्यो राखेँ बनाएँ नयाँ whatever. I don't really understand the terminology तर yeah. Jesus. होइन they should show के त्यो Facebook के भन्छ यो के हो यो युट्युबमा चाहिँ they should show like hey, this is unlisted what are you doing हुन्छ नि they should show just the stuff and तर पनि whatever let's see कतिले हेर्ने होला I'm just gonna share it I don't know फेसबुकमा पनि सेयर गरिदिउँ क्या हो कुनै आउँछ यार फेसबुकमा whatever let's just alright so right now you have one okay 2 viewers hello को छ yeah like just say hello once you join the live stream so I know that there is someone like अलिकता हुन्छ नि प्रोत्साहन भेट्छ यार त्यो बोल्न पनि नभए त्यो एक्लै के बोलिरहनु फेरि you know so just tell me if there is someone and let's sort of interact alikata and I think that will be fun as a चाहिँ what we are going to do as a is basically हिजो चाहिँ मैले लास्टमा एउटा REST API हरूको चाहिँ राखेर गएको थिएँ राइट लाइक लास्टमा चाहिँ REST API हल्का थोरै मात्र देखाएको थिएँ खासमा मैले अनि मेरो इन्टरनेट पनि हिजो त्यति राम्रो थिएन घरमा बसेर त्यो ढाड पनि दुखिरहेको थियो सो इट वाज मैले चाहिँ त्यो REST API वाला चाहिँ मैले छोडिदिएँ आज चाहिँ हामी त्यो REST API को चाहिँ इन डेप्थ हेर्छौँ ओके अनि I really want to create a like a long standing project on this channel हुन्छ नि because programming is मेरो हबी पनि हो अनि मैले के सोचिरहेको थिएँ भने हुन्छ नि अब त्यो गेमरहरूले चाहिँ त्यो गेमको लेट्स प्लेहरू गरिरहेको हुन्छ होइन सो आई वाज थिङ्किङ वी सुड डु लाइक अ लेट्स कोड यो च्यानलमा चाहिँ सोर्ट अफ यु नो लाइक अ लेट्स कोड अ प्रोजेक्ट इन पाइथन टाइपको अनि द्याट्स वाट माई एम इज फर दिस च्यानल राइट नाउ अनि मलाई एउटा चाहिएको पनि छ एउटा कमान्ड लाइन युटिलिटी सो द्याट्स वाट वी आर गोना डु अनि म चाहिँ एउटा ट्राई पनि गर्छु सो आइ एम गोइङ टु ट्राई अ फ्यु प्याटर्न्स राइट स्टार्टिङमा चाहिँ ल विल सर भइहाल्छ सो स्टार्टिङमा चाहिँ म के ट्राई गर्छु भने आइ एम गोइङ टु जस्ट यो प्रोजेक्ट चाहिँ म लाइभ स्ट्रिममै गर्छु त्यो मलाई अहिले टेलिग्राममा मेसेज नगरे यार आई हेभ टु पाइथन ब्यासको थाहा पाएको जस्तो सिएसएस र जेएसको कसरी थाहा पाउँछ भन्ने भन्नुभएको थियो वाट के भन्नु खोजेको के पाइथन वाट सिएसएस जेएसको कसरी थाहा पाउने तिमीलाई के थाहा पाउनु छ के थाहा पाउनु छ तिमीलाई सिएसएस र जेएसको बारेमा बट एनिवे त्यो अलि मिलाएर चाहिँ यहाँ लाइभ स्ट्रिममा एक्सटेन्सन युज नगरी फाइल ए ओके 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 अलराइट सो एक्सटेन्सन युज नगरिकन चाहिँ त्यो फाइल ओके सो सिएसएस चाहिँ त्यो कसरी के भनेको थियो सिएसएस चाहिँ यु कान्ट रियली युज अब यस्तो हो
CSS त त्यो एक्सटेन्सन दिनै पर्छ नम्बर 1 वेल नदिए पनि हुन्छ तर दिनु चाहिँ सजिलो राइट सो CSS फाइल यस्तो हुन्छ सो वेन यु सेन्ड ओके सो लेट्स से तिम्रो एउटा कुनै वेबसाइट छ त्यसले चाहिँ कुनै एउटा प्रोजेक्ट होस्ट गरेछ तिमीले राइट सो सिम्पल कुनै एउटा वेबसाइट तिमीले होस्ट गरेछ भने स्ट्याटिक वेबसाइट है त्यो HTML CSS फाइल मात्रै छ भनौँ है अनि त्यो प्रोजेक्टमा चाहिँ तिमीले कुनै डाउनलोड गर्ने फाइल राख्यौ राइट सो समथिङ आई डोन्ट नो एउटा जिप फाइल राख्यो अरे अनि एउटा बटन राख्यो बटनमा क्लिक गर्यो भने जिप फाइल डाउनलोड हुने बनायो सो ब्राउजरले चाहिँ राइट ब्राउजरले HTML फाइल चाहिँ रेन्डर गरेर HTML को त्यो देखाइदिन्छ तर जिप फाइल चाहिँ डाउनलोड वाला देखाउँछ हैन HTML फाइलमा जाँदाखेरि पनि डाउनलोड किन देखाउँदैन त राइट आई थिंक that's a valid question र यो so what happens is this is all about MIME types right so let's just actually look at MIME types let's open Firefox है अनि HTTP MIME types right so MIME types are or media types are based so let's look at these right so when you're sending a file I know जुनसुकै file भए पनि you have to send this MIME type right so let's look at some common MIME types just a text plain application octet stream यो भनेको चाहिँ executable binary यसले binary treat गरिदिन्छ basically right त्यस्तै गरी you have all of these formats अब जस्तै JPEG लाई पठाउँछ भने image/jpeg हैन यो चाहिँ यसरी चाहिँ पठाइन्छ के यो पनि यो डेटा पनि पठाइन्छ and you can check this data जुनसुकै फोल्डरमा जुनसुकै HTML को पेजमा चाहिँ तिमीले राइट क्लिक गर है राइट क्लिक गरेपछि चाहिँ नेटवर्कमा गयो भने लेट्स रिलोड ओके अनि यसले चाहिँ यो धेरै कुराहरु गेट गर्छ नि हैन यसले धेरै कुराहरु गेट गर्यो right and here you can see the type hey so this is the type of file that it is so let's just check out एउटा ल CSS भनेको छ तिमीले CSS फाइल नै हेरौँ न right so when we check out CSS file यसको response मा त यो आयो हैन response headers मा हेरौँ है त अब so this is response headers मा चाहिँ यो content type मा चाहिँ text/css लेखेको छ okay text/css लेखेको छ अनि if you'll notice this is running unicorn so it's a python server mozilla चाहिँ python मा चल्ने रहेछ right anyway so this is text/css अब the question is कि सर्भरले चाहिँ यो तिमीहरुले आफै पठाउँदाखेरि चाहिँ what ए shit ए okay I'm sorry मैले यो पछि शेयर गरेर यस्तो होल्ड अन यो कसरी गर्छ अब sources I guess screen capture okay oops okay yeah so के बुझ्यौ त अघिदेखि मैले ध्यान पनि दिइरहेको छैन मेरो अर्को मोनिटर क्याप्चर भइरहेको थियो के yeah this is weird okay so let's start again so मानौ let's take actually यो एउटै वेबसाइट के गर्ने okay so let's take your DuckDuckGo को वेबसाइट है त so what we need to do is what we basically need to do is we need to say MIME types हरु right so MIME types or media types or whatever you want to call it and so यसमा चाहिँ these are basically like the file को type हरु के कस्तो फाइल चाहिँ चाहिन्छ त right so you have for example HTML को फाइल हरु छ भने let's say HTML जस्तै JPEG मा चाहिँ image/jpeg हुन्छ कस्तो गाडीहरु पनि right JavaScript फाइल मा चाहिँ text/javascript हुन्छ JSON मा application/json हुन्छ this is basically the content type भन कि MIME type भन कि it has different names depending on the context तर यस्तै हो right अब तर यो कसरी थाहा पाउने त यो
चाहिँ कसरी थाहा पाउनु त? सो लेट्स लुक एट द इन्स्पेक्ट एलिमेन्ट. यो पेजको चाहिँ इन्स्पेक्ट एलिमेन्ट गरौँ, नेटवर्कमा जाउँ भने यसले चाहिँ मलाई यो सबै पुरै देखाइदियो, राइट? अनि इट्स सोइङ मी अल अफ दिज डिफ्रेन्ट थिङ्स है. लेट्स रिफ्रेस गर्दाखेरि चाहिँ अब इफ यु नोटिस यसले चाहिँ यो पुरै यो के भन्छ त यो अब पेजै लोड भएन के हो यस्तो पारा? लोड हो न. ओके या. सो यसमा चाहिँ इफ यु notice this is the type of files यहाँ चाहिँ हैन. अनि अब जस्तै यो CSS फाइल छ, राइट? सो s1908.css फाइल छ है त. अनि यसको सर्भर चाहिँ nginx हो. सो DuckDuckGo चाहिँ nginx माथि चलिरहेछ, राइट? त्यसै गरी यसको कन्टेन्ट टाइप इज text/css, राइट? सो ओके, यसले भन्यो text/css हो. अनि ब्राउजरले बुझ्छ ए यो त CSS फाइल पो हो त है, यो त CSS फाइल पो हो त, म यसलाई CSS फाइल जसरी ट्रिट गर्छु है. अब जस्तै यो HTML छ भने यहाँ हुन्छ text/html हैन. अनि यसले भन्छ ए यो त HTML फाइल हो, म यसलाई रेन्डर गरिदिन्छु हैन. जिप फाइल भएको भए चाहिँ ए यो जिप फाइल हो, म यसलाई चाहिँ डाउनलोड बक्स देखाइदिन्छु अर वाट एभर. PNG फाइल हो भने image/png हो भने चाहिँ सो यस्तो यो. तर यो चाहिँ यु डोन्ट ह्याभ टु टेक केयर अफ दिस है. यु डोन्ट ह्याभ टु टेक केयर अफ अब म PNG फाइल फोल्डरमा स्ट्याटिक राखिरहेको छु भने PNG फाइल छ भने चाहिँ यो कन्टेन्ट टाइप पठाउँछु, JPEG छ भने यो कन्टेन्ट टाइप पठाउँछु. यु डोन्ट ह्याभ टु टेक केयर अफ द्याट है. र इफ यु ह्याड टु टेक केयर अफ द्याट इट वुड बी भेरी अनोइङ हैन. त्यो सो यस्तो केसमा चाहिँ सो सर्भरले चाहिँ nginxले चाहिँ यो पठाउँदाखेरि हैन रिस्पोन्स चाहिँ यो चाहिँ यसले पठायो हैन. यो W वाला यो चाहिँ यसले पठायो हैन रिस्पोन्समा. तर यो रिस्पोन्सको हेडरमा चाहिँ यसले यो यति कुराहरू पनि पठायो, राइट? सो यो इन्फर्मेसन चाहिँ nginx सर्भरले कसरी थाहा पायो त? कसरी थाहा पायो कि यो PNG फाइल हो? वेल एक्सटेन्सनले थाहा पायो हैन. त्यही भएर एक्सटेन्सन चाहिँ यस्तो केसमा चाहिँ एक्सटेन्सन काम लाग्छ. तर अब जस्तै पाइथन फाइल छ .py गर्नु छ, लोकली युज गर्नु छ भने एक्सटेन्सनको खासै अर्थ लाग्दैन. र बिकज इट हेज टु बी आई प्रिफर थिङ्स टु बी ट्रान्सप्यारेन्ट है. अब पाइथन फाइल सबैलाई .py राख्ने, रुबी फाइल सबैले RB राख्ने किन? यु नो चाहिएको बेला मात्रै म चेक गर्छु नि त पाइथनमा लेखाएको छ कि केमा लेखाएको छ. चाहिँदैन भने त्यो इन्फर्मेसन त सबै ठाउँमा किन दिइराख्नु पर्यो, राइट? द्याट्स माई फिलोसफी. अब तर सबैको आफ्नो हुन्छ, द्याट्स फाइन, वाट एभर. सो एक्सटेन्सन कहीँ चाहिँ काम लाग्छ, राइट? आइ एम नट सेइङ एक्सटेन्सन इज युजलेस. जस्तै यहाँ अब यहाँ यो एउटा युज केस भयो एक्सटेन्सनको लागि, राइट? सर्भरबाट पठाउँदाखेरि त्यसको चाहिँ कन्टेन्ट टाइप कसरी थाहा पाउने त? वेल via the extension हैन. द्याट्स हाउ यु. अनि ब्राउजरले पनि .png छ भने ल .png भनेको त इमेज हो भनेर यसले बुझिदिन्छ कि ब्राउजरले पनि बुझ्छ, कन्टेन्ट टाइपमा पनि पठाउँछ सर्भरले. सो द्याट्स देयर इज एन अन्डरस्ट्यान्डिङ. अनि त्यसरी चाहिँ यसले काम गर्छ है त. द्याट्स आफ्नो ठाउँमा. एनिवे द्याट वाज अ ट्यान्जेन्ट. अलिकता यताउता गइयो. अब सो आज चाहिँ हामीले खासमा हेर्नुपर्ने भनेको चाहिँ यो होइन. दिस इज एकदमै यो चाहिँ छुट्टै क्वेसन भयो. आज चाहिँ खासमा हामीले यो सियासङमा है रेस्ट API को त्यो कुराहरू चाहिँ हेर्छौँ, राइट? तर एकपटक म हिजोको एउटा रिक्याप गरिदिन्छु. सो लेट्स जस्ट गो टु siyasang.com है. अनि आई वान्ट टु सो यु गाइज अ फिचर है. हामीले यो फिचर अब लन्च गर्दैछौँ है. अब अहिले खासै पब्लिकली लन्च गरेका छैनौँ, तर आई टक अबाउट इट अ लिटल बिट. यो लाइभ स्ट्रिमहरू यस्तै नै हो, राइट?
somewhere where I can talk about you know my these things or whatever there. So म चाहिँ यो चाहिँ डिलिट गरिदिन्छु. Let's just delete this. के छ भने यो चाहिँ कस्तो प्रडक्ट हो भने so one click install. Let's say तिमीहरूले कसैले चाहिँ एउटा वेब एप बनायो, right? अनि the web app is something that all the different clients use on their own server. है कुनै एक ठाउँमा राखेर चाहिँ त्यो चलाउने चाहिँ होइन कि सबैले चाहिँ छुट्टा छुट्टै इन्स्टल गर्ने हो, राइट? सो प्रत्येक क्लाइन्टले छुट्टा छुट्टै सर्भरमा इन्स्टल गर्छ है. एउटा इक्जाम्पल ल्याऊ, अकाउन्टिङ सिस्टम एउटै फेसबुक जस्तो बनाइदियो भने त त्यो त ल्याङ हुन्छ होइन. त्योभन्दा बरु सबैको लागि छुट्टा छुट्टै अकाउन्टिङ सफ्टवेयर दियो भने सिस्टमको कम्प्लेक्सिटी थोरै हुन्छ होइन. मल्टिपल क्लाइन्ट्स इन्टिग्रेसन गर्नु परेन, इट बिकम्स मच इजियर. अनि अब के गर्ने त होइन, त्यस्तो केसमा चाहिँ अब के गर्ने त? Well, what number one thing that you can do is you can have different copy of the same software for different clients, होइन. तर यसरी दियो भने त क्लाइन्टलाई अब आफ्नै सर्भर चाहिन्छ, आफ्नै सबै रिसोर्सेसहरू चाहिन्छ. फेरि क्लाइन्टको एभ्री सर्भरमा इन्स्टल गरिदिनु पर्यो, यो गरिदिनु पर्यो, त्यो गरिदिनु पर्यो. र यो सबै अटोमेट गर्ने कुराहरू त छँदैछ, एन्सिबल छ, डकरै भयो होइन, यो सबै कुराहरू हुन्छ. तर पनि अलिकति ल्याङ छ के, राइट? सो what we are providing is a one click installation है. So let me show you. यहाँ जाने एड न्यू सर्भिसमा, यहाँ चाहिँ डेबियन बस्टर छ नि, डेबियन छ, उबुन्टु छ, सेन्ट, आर्च, एल्पाइन छ, राइट? र यो दुईवटा छ नयाँ. सो यो दुईवटा चाहिँ नि यो चाहिँ हाम्रो प्रडक्ट हो, PPRA, प्याथोलोजी टेस्ट म्यानेजमेन्ट सिस्टम. अनि एउटा रोजारियो सिस भन्ने चाहिँ एउटा प्री ओपन सोर्स स्कुल इन्फर्मेसन सिस्टम हो. सो यु क्यान इन्स्टल दिज विदाउट एनी ह्यासल. जस्तै मैले यहाँ एक क्लिक गरेँ होइन, इट्स जस्ट one क्लिक, राइट? अनि अरू सबै ठिक छ. अनि दिस इज अल आई हेभ टु डु. अनि यसरी मात्र गरेपछि यो सिस्टम चाहिँ, यो रोजारियो सिस चाहिँ यहाँ इन्स्टल भइदिन्छ. अनि यसले चाहिँ मलाई आफ्नो एउटा युआरएल पनि दिन्छ. म युआरएलमा क्लिक गर्छु अनि मेरो त्यो खुल्छ के, देयर इज नो ह्यासल, राइट? अनि यो चाहिँ अब हामीले चाहिँ कस्तो फिचर दिँदैछौँ भने, क्लाइन्ट बनेर पिपल क्यान प्रोभाइड अस देयर वेब एप्लिकेसन्स है, द्याट we'll put on our servers which clients can use and access. त्यस्तो खालको है त. So that's what we are planning on doing basically. अहिले टन्नै काम गर्न बाँकी छ यसमा चाहिँ. सो नम्बर वान, पहिला त अर्गनाइजेसनको लागि छुट्टै अकाउन्टहरू बनाउनु पर्छ. अर्गनाइजेसनको छुट्टै अकाउन्टहरू बनायो भने त्यसमा चाहिँ अनलिमिटेड अब जस्तै यहाँ त 3वटा मात्रै बनाउनु मिल्छ सर्भिसेस. अर्गनाइजेसनल अकाउन्टबाट चाहिँ अनलिमिटेड सर्भिसेसहरू क्रिएट गर्न मिल्छ. अनि यु क्यान म्यानेज दिज सर्भिसेस, त्यस्तो के त्यो गर्न मिल्छ, राइट? अनि लेट्स गिभ इट अ मिनट, किनकि एकछिन यो टाइम लाग्छ यो स्टार्ट हुन चाहिँ. अनि आई विल सो यु ठ्याट्टै अब इट डजन्ट रियली टेक द्याट लङ. Let's see, सुरु भयो कि भएन, because I think it takes about a minute to, yeah, सुरु भएको छैन, right? It takes about a minute to start. त्यो फर्स्ट टाइम मात्रै हो यो टाइम लाग्ने चाहिँ, किनकि त्यो ब्याकएन्डमा त्यो पुरै यसको त्यो कनेक्सनहरू सबै जोड्नु पर्छ नि त. सो फर्स्ट टाइम चाहिँ इट टेक्स आई थिङ्क रफली अ मिनट. यो हो कि हो, यही नै हो, HTTPS मै चल्छ क्या अरे. या तर इट टेक्स अ वाइल आई थिङ्क. है. By the way, if you guys have any questions regarding
जे भए पनि सोद्धा हुन्छ लाइभ स्ट्रिममा चाहिँ मेरो आफ्नो के भयो यस्तो म चाहिँ अति नै इम्पेसेन्ट मान्छे हो क्या लाइक if it doesn't like I can't wait for हुन्छ नि like just wait for one damn moment अनि 1 मिनट कुर्न भए यार चलिहाल्छ नि भनेर म आफूलाई भन्छु होइन तर at the same time I'm constantly refreshing the page so I don't know you constantly like refreshing the page and at the same time I'm like hey patience bhai patience you know anyway so we'll come back to this एकछिनमा यो कनेक्सनहरू सबै मिल्छ अनि then it will work जहिले लाइभ स्ट्रिममै ल्याङ हुन्छ कि the point being कि this will provide I think a base है मलाई चाहिँ यो मैले इन्जिनियरिङ सुरु गर्न अघिदेखि नै होइन this was my issue one of the biggest issues with software को adoption in Nepal हाम्रोमा समस्या के छ भने right I've seen a lot of people को गाडी I've seen a lot of people ask me and I've discussed with a lot of people अनि सबै के एउटा हाम्रो एउटा फ्रस्ट्रेसन चाहिँ के छ भने यार यो नेपालमा किन केही हुँदैन के हुन्छ नि सबै थोक छ त किन चाहिँ what is the issue भन्ने चाहिँ त्यो हुन्छ राइट हुन्छ किताबहरु अस्ति जस्तै घरमा लगेर काम गर भन्नुहुन्छ के Okay. All right. Yeah. Okay. So some. All right. Yeah. Sorry. त्यहाँ एकजना मान्छे आएको थियो अनि I had to discuss कुरा गर्नुपर्ने थियो उहाँसँग प्रशासनिक कामकाज anyway so के भनिरहेको थिएँ बिर्सेँ कि फेरि म फेरि कहाँ गयो यहाँ छ राइट सो यस्तो ओके सो नेपालमा चाहिँ एउटा के हुन्छ भने के किन चाहिँ यो केही नभएको किन हो यस्तो हुन्छ नि हामीले यो सोच्छौँ एउटा इट्स एन इस्यु आई थिङ्क यो यसरी राखिदिन्छु आई थिङ्क इट्स मोर इफेक्टिभ अहिले यो मैले स्क्रिन देखाइरहेको छैन किन हो यस्तो यो के हो पारा भनेर चाहिँ हामी सबैले सोच्छौँ कि यो हामीले एकजनाले मात्रै सोच्ने यो केही पनि होइन हामी सबैले सोच्छौँ यो एन्ड आई थिङ्क द इस्यु इज कि हाम्रो बेस छैन कि हाम्रो बेसै छैन we have just we have Android
एप्लिकेसन डेभलपर्स एन्ड्रोइड एप डेभलपर्स हुन्छ नि फ्लटर के गर्ने जावा डेभलपरहरू छन् वी हेभ यु नो वेब एप डेभलपर्स वी हेभ फिनटेकमा लागेको धेरै मान्छेहरू छन् नेपालभरि एटलिस्ट काठमाडौँमा धेरै छन् काठमाडौँ बाहिर त मलाई थाहा छैन कस्तो छ तर काठमाडौँमा चाहिँ धेरै मान्छेहरू छन् है फिनटेकमा लागेको यताउता लागेको अनि तर पनि देयर इज एन इस्यु लाइक किन चाहिँ लाइक वाट इज द हुन्छ नि के चाहिँ हो के एन्ड आई थिङ्क द इस्यु इज द्याट वी डोन्ट ह्याभ अ बेस अहिले पनि मान्छेहरूले कम्प्युटर किन्दाखेरि चाहिँ त्यो रमाइलोको लागि किन्छन् के नोभल्टीको लागि सुनाउनको लागि ए हेर मेरो पनि त कम्प्युटर किन्ने पैसा छ नि भन्ने टाइपको यु नो त्यो विदेशमा मान्छेहरूले ड्रोन किने जस्तो यहाँ नेपालमा चाहिँ मान्छेहरूले हुन्छ नि कम्प्युटर किन्छन् कि हेर मसँग पैसा छ यो देखाउनको लागि चाहिँ हुन्छ नि कम्प्युटर छ आमामा घरमा दुईवटा ल्यापटप राखेको छ टाइपको यु नो एन्ड सो द्याट्स वाट सो यस्तो सिनेरियोमा चाहिँ हाउ डु वी ब्रिङ सफ्टवेयर टु दिज पिपल one of the issues is we are really focused on विदेशको त्यो ट्रेन्डहरू के हुन्छ नि अब यहाँ चाहिँ जस्तै आइएफ सी लाइक मेरै कलेजमा एनसीआईटीमै हुन्थ्यो नि म चाहिँ एनसीआईटीबाट पढेको अनि एनसीआईटीमै हुन्थ्यो त्यो एआईमा वर्कसप मसिन लर्निङमा वर्कसप राइट एउटामा पनि गर्छ नि कि म because do you know why? Because it's pointless, it's useless. Have you seen? Let me show you actually. Let me show you कि नेपाल सरकार हाम्रो चाहिँ let me show you एउटा मैले युज गर्ने नेपाल सरकारको यो सफ्टवेयर right this is the level of software like this is the kind of shitty software here this is the kind of shitty software like huncha ni that Nepal sarkar makes right we don't have अब जस्तै ल भनौँ न सरकारले कुनै एउटा सफ्टवेयर चाहियो भने हैन मानौँ राइट काठमाडौँ सरकारलाई एउटा सफ्टवेयर चाहियो सो how do you work on it right you need at least like a specification सरकारको लागि सफ्टवेयर बनाउनु छ भने यो क्राइटेरिया मिट गर्नुपर्छ राइट इट हेज टु एटलिस्ट बी HTTPS इनेबल्ड इट हेज टु हेभ हुन्छ नि गुड सिक्योर ब्याक एन्ड फर स्टोरिङ इन्फर्मेसन राइट अस्ति न देशभरिको त्यो ट्याक्सको त्यो डेटा उडेछ राइट सो वाट द के गर्न खोज्यो कि यस्तो एन्ड आइम सरी आइम गोइङ अन ट्यान्जेन्ट सर इट्स भेरी इम्पोर्टेन्ट सो वी निड अ बेस बेसिकली हैन अरू सबै थोक छ क्या हामीसँग बेसै छैन अनि त्यो बेस चाहिँ कसरी ल्याउने त राइट सो मञ्च त हुनु पर्यो नि कहीँ त उभिएर मान्छेले भन्न सक्नु पर्यो नि हैन जस्तै अमेरिकामै हेर्ने हो भने अमेरिकामा मान्छेहरूले यति किन गरिरहेछ किनभने चाहिँ दे आर इन्क्रिमेन्टली डेभलपिङ के हुन्छ नि एकजनाले केही गर्यो भने त्यसको त्यो लिएर अर्कोले चाहिँ त्यसमाथि केही गर्छ राइट यहाँ चाहिँ कस्तो छ भने अब म के गर्छु अरूले भन्छ ए उसको म किन गर्नु म आफ्नै बनाउँछु सबै थोक ओहो खतरा पुरै सुरुदेखि हुन्छ नि रिइन्भेन्टिङ द व्हील एन्ड सो वी आर नट गोइङ एनिवेयर राइट अनि समाजमा पनि मान्छेहरूले भन्छ ए सब खत्तम छ सब भत्काएर फेरि बनाइदिनु पर्छ यार भनेर जस्तो that's the kind of moronic thought that's stopping us, that's preventing us from developing. So we need a base. What I want is for this software to be a base, right? What I want is for people to be able to write web applications and deploy them, and for their clients to purchase these web applications, I know, and to purchase these web applications and install them without any technical know-how. That's what I want. Yeah, rant over. मेरो होइन धेरै दिनदेखि मेरो त मनमा घुम्सिएर बसेको थियो अनि मैले उग्लिदिएँ तिमीहरू माथि उग्लेर मैले यो भ्याएँ yeah, it's very depressing खासमा यो सिचुएसन
हेर्दैखेरि इट्स सो डन्टिङ के यति धेरै काम गर्नुपर्ने छ राइट अनि कसैले पनि गरिरहेको छैन कि सबैलाई आफ्नै पाराको त्यो सबैलाई चाहिँ ड्रोनमा एआई लगाउनु छ होइन त्यो बाहेक अरू कसैलाई केही गर्नु नै छैन हुन्छ नि या जस्तै इट्स सिली जस्तै कलेजको पनि प्रोजेक्टहरूमा हेर्ने हो भने 99% अफ द प्रोजेक्ट इज क्रड अनि रेस्ट अफ द 1% इज एआई है त्यो पुरा हुन्छ नि एउटा कलेजको एउटा प्रोजेक्ट थियो इट वाज के थियो भने टुरिज्मको लागि त्यो होटेलहरू त्यो रिजर्भ गरिदिने यताउता गर्ने त्यो एप्लिकेसन राइट अनि लेट मी सो यु लाइक लेट मी जस्ट सो यु है उनीहरूले जे बनाउन खोजिरहेछ नि होइन त्यो छँदैछ के संसारमा यो छँदैछ लाइक दे क्यान जस्ट गेट द्याट होइन अनि त्यो ब्रान्ड नेम फेरिदियो भने इट्स देयर्स राइट अनि त्यसको लागि चाहिँ उनीहरूले ओहो के न के भयो जस्तो गर्ने के वी डोन्ट निड द्याट डु यु नो वाट वी निड आई टेल यु वाट वी निड हामीलाई के चाहियो भने इफ वी गो टु कुनै सरकारी कार्यालय होइन मलाई चाहिँ यो सबै पुरै यो मैले गर्नुपर्ने कामको पुरै प्रक्रिया देखाउँछ त्यो सफ्टवेयर बनाउन कसैले यु नो सकिन्छ भने सक्छ बनाउन नो माइक्रोसफ्ट वर्डदेखि लिएर लिब्रे अफिससम्म नेपालीको त्यो स्पेल चेकिङ लगाउन त्यसमा हुन्छ नि त्यो पो हो त यु नो इफ यु वान्ट एउटा जस्तो इङ्ग्लिसको डिक्सनरीहरू छ्यापछ्याप्ती पाउँछ नेपाली शब्दकोश खै बनाउन त्यो चाहिँ नबनाउने अहिले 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 मेरो इन्टरनेट इज विक आई थिङ्क होइन तर म खोज्छु त नेपाली डिक्सनरी सर्च गरेँ भने नेपाली डिक्सनरी आउँदैन के आउँछ थाहा छ नेपाली इङ्ग्लिस डिक्सनरी आउँछ ए इङ्ग्लिस टु नेपाली डिक्सनरी ए इङ्ग्लिस नेपाली डिक्सनरी होइन इङ्ग्लिस नेपाली डिक्सनरी सबै इङ्ग्लिस नेपाली नेपाली शब्दकोश खै बनाउनु परेन यु नो दिस इज द काइन्ड अफ डेभलपमेन्ट द्याट इज नेसेसरी होइन अनि यस्तो चाहिँ नगर्ने ड्रोन उडाएर बस्ने एआई ठोकेर बस्ने अनि विकास भएन भन्ने यु नो इट्स भेरी फ्रस्ट्रेटिङ सो यस्तो सिचुएसनमा चाहिँ वाट वी निड इज अ बेस अ प्लेटफर्म जहाँ चाहिँ मान्छेहरूले आफ्नो वेब एप्लिकेसनहरू चाहिँ राख्न पाउन् एन्ड द्याट्स वाट आई एम डेभलपिङ है म चाहिँ त्यसरी त्यो प्रपोजल बुझाएको छैन गफ चाहिँ ठक्याछ वाला काम गर्दैन के त्यो काम गरेपछि चाहिँ म बोल्छु सो त्यो यो चाहिँ भएको छ राइट सो यु क्यान ह्याभ यर ओन वेब एप्लिकेसन्स यो चल्छ कि चल्दैन यार अब पनि चल्न भने त बेजतै हुन्छ के हो यो पारा एनिवे सो दिस इज इन अहिले रिलिज भएको छैन डेभलपमेन्ट फेजमै छ राइट डेभलपमेन्ट फेजमै छ अहिले त्यही भएर चाहिँ यसको इस्युजहरू छ यहाँ लेट मी फिक्स द इस्युज तर डेभलपमेन्ट फेजमा भए पनि यति चाहिँ छ के राइट आई नो इट्स भेरी त्यो मलाई चाहिँ त्यो हुन्छ नि मलाई चाहिँ त्यो एकदमै त्यो लाग्छ के भन्छ त्यसलाई त्यसले नमान्ने नै हो बेसिकली मैले छोडिदिएको भए 1 घन्टा पछि आफै चल्थ्यो होइन तर आई डोन्ट रियली ह्याभ एनी पेसेन्स अलराइट 1 घन्टा कसले कुर्छ यार माउस पनि फेरि उस्तै हुनुहुन्छ हो ल चल्यो नि त अब राइट अनि सो दिस इज रोजारियोको त्यो अनि लेट्स ट्राई एडमिन हो क्या अरे पासवर्ड चाहिँ and you can set up this होइन you can say alright testing को लागि it's very nice like पुरै यो हुन्छ नि
नम्बर अफ स्टुडेन्ट्स छ ल 200 हैन अनि अब नयाँ पासवर्ड राखौँ है सो लेट्स सी एक्चुअली नयाँ पासवर्ड सिक्योरली जेनेरेट गरेको नयाँ पासवर्ड राखौँ न एन्ड यु हेभ दिस रियली नाइस सिस्टम है एन्ड यो सेटअप गर्न मलाई कोड सोड हाल्नु परेन है यो आफै बन्यो right so this is the kind of thing I'm talking about this is the kind of platform that we need हुन्छ नि किनकि यो सफ्टवेयर यही सफ्टवेयर यो भन्दा थोरै फिचर भएको सफ्टवेयर हैन स्कुलहरुले किनिरहेछ फोर लाइक 60,000 लाख रुपैयाँ यु नो हाम्रो चाहिँ 60,000 मा छ अरूहरुको त लाख रुपैयाँ लाइक 9 लाख 10 लाख पर इयर त्यस्तोमा बेचिरहेछ के and like it's free it's right here it's free अनि यस्तो काम गर्ने अनि भन्ने कि सफ्टवेयर को त्यो नै छैन स्कोप नै छैन नेपालमा कसरी हुन्छ त यु नो त्यो यु नो if you making your client चुतिया then they are not trusting you हुन्छ नि it's common sense म त थाके अब पुरा थाके छु म त all right ठिक छ यो पुरै त्यति धेरै पेसिमिस्टिक पनि हुनु हुँदैन राइट पोजिटिभली लिनुपर्छ सो थाके यार म त एनीवे क्या ओके सो रिफ्रेश है त अब हामी चाहिँ आज रेस्ट एपीआई मा काम गर्छौं ओके हामी चाहिँ आज रेस्ट एपीआई मा काम गर्छौं र व्हाट इज रेस्ट एपीआई एक्चुअली हैन सो रेस्ट एपीआई चाहिँ बेसिकली जेसन सो प्राय जसो सिस्टम कलहरु गर्यो भने चाहिँ यु गेट द आउटपुट इन जेसन है तर रेस्ट एपीआई मा चाहिँ यु गेट द आउटपुट इन सरी प्राय जसो कल गर्यो भने चाहिँ यु गेट एचटीएमएल हैन अब जस्तै म यहाँ गयो भने अहिले मलाई एचटीएमएल दिन्छ हैन तर रेस्ट एपीआई वालामा गयो भने चाहिँ दैट विल गिभ यु जेसन है त सो दैट वर्क्स सो यसको पनि एउटा रेस्ट एपीआई छ सियासंगलाई पुरै रेस्ट एपीआई ले नै कन्ट्रोल गर्न मिल्छ के टर्मिनलबाटै म चाहिँ सबै कुरा गर्छु भन्ने पनि पायो के that is one of those really powerful things about त्यो सियासंग यो चाहिँ ओके सो यो चाहिँ हाम्रो HTML वेब इन्टरफेस भयो and you can use this if you want right you can also use this interface siyasang.com/service मा गयो भने चाहिँ siyasang.com/service मा गयो भने चाहिँ you'll get this interface है अब यो इन्टरफेसमा चाहिँ you can click on services है अनि यहाँ चाहिँ होममा जे इन्फर्मेसन थियो यहाँ पनि त्यही इन्फर्मेसन छ है यो सर्भिसहरुको इन्फर्मेसन दिइराछ इट सेज you have one service हैन अनि यो सर्भिसको इन्फर्मेसन चाहिँ यो हो हैन यो सर्भिसमा यो दुईवटा डोमेन छ हैन अनि यो चाहिँ डोमेन एउटा डोमेनको इन्फर्मेसन अर्को डोमेनको इन्फर्मेसन छ यति यो टाइममा क्रिएट भएको थियो एसएच की एड गरे छैन अटो पाइलट फल्स छ भनेको अफ छ स्न्यापशट छ इनिशियल पासवर्ड यो हो आईपी एड्रेस एभ्रीथिङ एभ्री डिटेल यहाँ छ है अनि यो यसले चाहिँ तिमीहरुले आफ्नै इन्टरफेस बनाउन सक्छौ के राइट सो गिटहबमा चाहिँ एउटा अथवा गिटल्याबमा जहाँ भए पनि एउटा होस्ट गर्ने वेब एप अनि ब्याक एन्ड चाहिँ सियासंग युज गर्ने अनि तिमीहरुको वेब एपबाट पनि मान्छेहरुले आफ्नो सियासंगको त्यो युज गर्न सक्छन् राइट सो इट्स भेरी एक्सटेन्सिबल अब हेरौँ है त यसमा मलाई एउटा नयाँ सर्भिस एड गर्नु छ भने व्हाट विल आई डु वेल यो फर्म भर्छु म अथवा म रेस्ट एपीआई मा कल गर्छु तर फर्स्टमा एउटा फर्म भरि हेरौँ एक्चुअली फर्स्टमा siyasang.com/docs.html मा जाउँ है त we are in docs.html है अब यसमा चाहिँ यो डकुमेन्टेसन हेर्नु छ भने
यसको एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ यो के भएको यो किन नखुले ल ठिक छ अब यसको यो एउटा इन्ट्रेस्टिङ चाहिँ के छ भने यहाँ यो रिसोर्स स्ट्रक्चर अरे यसमा म जहिल्यै बिर्सिन्छु यार म जहिल्यै बिर्सिन्छु स्क्रिन चाहिँ यार चाहिँ है यस्तो गर्नु पर्यो अलराइट यु नो व्हाट आई एम गोना डू आई एम गोना से हैन त्यो पछि गर्छु म त्यो गर्न सक्छु के त्यो अटोमेटिक स्क्रिन त्यो गर्न सक्छु अनि त्यो फायरफक्स वाला विन्डो एक्टिभ भयो भने चाहिँ अटोमेटिकली यो खोल्दै भनेर चाहिँ म आई थिंक आई क्यान डू द्याट तर अब अहिले त नगरौँ इट्स गोइङ टु गर्मी छ यार आज एनिवे यो डकुमेन्टेसन हेरौँ है मैले चाहिँ डकुमेन्टेसन हेरिरहेको थिएँ यो डकुमेन्टेसनमा चाहिँ वान अफ द मोस्ट इम्पोर्टेन्ट पार्ट्स इज रिसोर्स स्ट्रक्चर है त सो रिसोर्स स्ट्रक्चरमा चाहिँ सबै कुराको बेसिकली अब्जेक्टको डिस्क्रिप्सन देखाइदिन्छ वाट इज द्याट म एकछिनमा भन्छु अब्जेक्टको यति मात्र याद राख कि रिसोर्स स्ट्रक्चरमा चाहिँ अब्जेक्टको डिस्क्रिप्सन छ अथेन्टिकेसन कसरी गर्ने यहाँ छ है टोकन अथेन्टिकेसन छ सेसन अथेन्टिकेसन छ दुवैको बारेमा चाहिँ इट्स राम्ररी डिस्क्राइब गरेछ त्यसै गरी अब यहाँ चाहिँ यु क्यान इफ यु वान्ट टु डु थिङ्स त्यसको लागि चाहिँ यहाँ छ अब जस्तै लिस्ट सर्भिसेस इफ यु वान्ट टु लिस्ट सर्भिसेस कुनै एउटा सर्भिसको डिटेल हेर्नु छ भने हैन त्यसै गरी नयाँ सर्भिस बनाउनु छ भने सर्भिस स्टप गर्नु छ भने स्टार्ट गर्नु छ भने डिलिट गर्नु छ रिस्टार्ट गर्नु छ यो सबै के छ नि यो सबै चाहिँ यो यहाँबाट गरिदिन्छ के सो लेट्स टेक अ सर्भिस है त उप्स यो चाहिँ यसलाई यहाँ सारौँ सो लेट्स जस्ट स्ल्याश टोकनमा जाउँ ए ओके सो पोस्ट रिक्वेस्ट इज नट ओके सो फर्स्टमा चाहिँ what we are going to do is we are going to say एउटा टर्मिनल खोल्छौँ obviously फर्स्टमा टर्मिनल खोल्छौँ अनि we are going to फर्स्टमा अब ओके हैन यो पनि हैन यो चाहिँ हो ओके सो फर्स्टमा चाहिँ हामी यो कमान्ड रन गर्छौँ है टर्मिनलमा यत्रो कमान्ड अब यो के हो त लेट्स लुक एट इट हामीले कर्ल गर्दैछौँ सुरुमा राइट यो कर्ल गर्दैछौँ कर्ल केमा गर्दैछौँ त ड्यास एक्स भनेको चाहिँ पोस्ट गेट पोस्ट पुट प्याच डिलिट यसमा चाहिँ पोस्ट गर्दैछौँ है त अनि यो चाहिँ हेडर भयो है हेडरमा अघि मैले कन्टेन्ट टाइपको कुरा गरेको थिएँ कन्टेन्ट टाइप चाहिँ जेसन भनेको हामीलाई के चाहियो त वाट आर वी एक्सपेक्टिङ वी आर एक्सपेक्टिङ जेसन है अनि डीले चाहिँ ड्यास डीले चाहिँ बडी डिफाइन गर्छ है ड्यास डीले चाहिँ बडी युजर नेम दियो पासवर्ड दियो यो दियो अनि सक्यो राइट सो आई थिङ्क यसले यो भन्दा मसँग पोस्टम्यान छ कि छैन पोस्टम्यान छैन म पोस्टम्यान इन्स्टल गर्छु नि त बरु राइट यो पोस्टम्यान इन्स्टल गर्यो भने चाहिँ आई थिङ्क लेट्स सी अहिले तिमीहरूलाई बुझाउन पनि अलिक सजिलो हुन्छ होला आई थिङ्क पोस्टम्यान छैन राइट कसले लाइक गरेछ हौ एकजना धन्यवाद I'm just going to install install मैले युजै गरेको छैन क्या पोस्टम्यान मैले युजै गरेको छैन म त टर्मिनलबाटै गर्छु प्रायः जसो म इम्याक्सबाट गर्छु तर त्यो इम्याक्सवाला गर्दा फेरि त्यो सिन्ट्याक्स सिकाउनु पर्छ त्यो सबै हुन्छ त्यही भएर म चाहिँ तिमीहरूलाई देखाउनको लागि चाहिँ यहाँ टर्मिनलबाटै गर्छु तर आई गेस टर्मिनलबाट गर्न चाहिँ आई थिङ्क इट्स अ बिट कन्फ्युजिङ है के पठाए त्यहाँसँगमा चाहिँ फ्रीमा त्यो स्कुल म्यानेजमेन्टहरू फ्रीमा छ भन्नाले फ्रीमा भन्नाले
त्यो अब जस्तै 100 रुपियाँ फ्रीमा पाउँछौ होइन, यसले त डाउनलोडै गर्दैन त बा, 0% मै छ त, के हो यो पारा। जस्तै 100 रुपियाँ पायो भने त 100 रुपियाँको चाहिँ यु क्यान युज फर फ्री, त्यस्तो हो। अनि त्यसपछि इफ यु लोड, अब भनौँ न इफ यु लोड सर्टन अमाउन्ट, अब 500 लोड गर्यो भने बेसिकली जति पैसामा तिमीहरूले यो लिनक्सको सेल चलाइरहेछौ होइन, त्यही पैसामा चाहिँ यु क्यान ह्याभ योर वेब एप्लिकेसन एज वेल। बुझिरहेछौ लजिक? ओके। अनि त्यसले चाहिँ के हुन्छ भने यु क्यान नाउ रिसेल इट, किनकि क्लाइन्टलाई चाहिँ एसएसएच एक्सेसहरू केही दिनुपर्ने आवश्यकता त हुँदैन। यु जस्ट गिभ देम एउटा डोमेन आइपी एड्रेस, एउटा युआरएल होइन, ल यो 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 यसमा समथिङ समथिङ .com जानुहोस् अनि तपाईँको चाहिँ यो चल्छ भनेर भन्छौ होइन। एन्ड द्याट्स भेरी सिम्पल, त्यो एउटा युआरएल दिनको लागि चाहिँ। एन्ड देन यु क्यान चार्ज, अब जस्तै 500 रुपियाँ पर्छ भने होइन, यु क्यान एड सम मार्कअप, तिम्रो तिमीले दिने के भन्छ त्यसलाई, सपोर्टको लागि तिमीले दिने सपोर्टैको त हो नि बाँकी, अब एउटा तिमीले दिने सपोर्टको एक्स्ट्रा चार्ज गरेर यु क्यान चार्ज देम त्यसको अनुसार चाहिँ। अनि सो त्यो चाहिँ हो क्या, यो क्लाइन्ट भनेको चाहिँ तिमीहरूको क्लाइन्टले चाहिँ गएर यहाँ रोजारियोसिस इन्स्टल गर्दैन, यहाँ गएर चाहिँ मुडल अथवा पिपिआरए अथवा केही पनि इन्स्टल गर्दैन। यो गर्ने भनेको चाहिँ डेभलपरहरूले हो, राइट। सो यो रोजारियोसिस चाहिँ फ्री सफ्टवेयर हो, राइट। यु क्यान इन्स्टल इट योर सेल्फ, यु क्यान लर्न इट। अनि तिमीले आफै चलाउन सिकिसकेपछि तिमीले चाहिँ स्कुलहरूलाई यो सफ्टवेयर चाहिँ यो एज अ प्रडक्ट बेच्न सक्छौ होइन। सो यु डोन्ट ह्याभ टु लर्न हाउ टु इन्स्टल दिस, हाउ टु प्रोग्राम दिस, हाउ टु यताउता है, जस्ट प्रि इन्स्टल्ड नै हुन्छ। तपाईँकै सफ्टवेयर नै सेल गरिदिन पाए त पायो, गर्दा हुन्छ। अभियसली इट्स जिपिएल लाइसेन्समा छ, अनि अभियसली एनी वान क्यान सेल दिस एकदम आरामले। and that's an important thing, right? So GPL लाइसेन्समा छ, that's you have to remember that कि यो चाहिँ GPL लाइसेन्समा छ है भनेर। that's an important aspect of this. त्यसको अर्थ के भने या यु क्यान सेल इट, तर त्यो प्रोप्राइटरी बनाएर चाहिँ बेच्न मिल्दैन कि। तिमीले मेरो सफ्टवेयर लिएर बेच्यो भने तिमीले पनि त्यसलाई ओपन नै राख्नुपर्छ। सो या एनी वान क्यान सेल इट, त्यस्तो हो। अनि इट्स अ बेस, यु नो, त्यो यो जुन सोच छ नि, यो जुन सोच छ नि कि मान्छेहरूले त तपाईँको सफ्टवेयर त बेचिदिन्छ नि त, खै बेचेको त, मैले पब्लिकलाई राखेको छ, एकजनाले पनि बेचे छैन त, खै बेचे हुन्छ नि। त्यस्तो त्यो पुरै त्यो हुन्छ नि, एकदमै त्यो हिन्दी सिरियलको त्यो पुरै त्यो उनीहरू जस्तो पुरै शङ्का गर्ने, एकदमै हो यसमा त कुछ काला है टाइपको, त त्यो होइन कि। मोस्ट पिपल डोन्ट केयर अबाउट अदर पिपल्स थिङ्स। सबैलाई आफ्नो काम गर्नु छ क्या, कसैलाई चाहिँ फुर्सद छैन कि यसरी त्यो यो। अनि कोही जुन 10-15 जना कोही छ भने जसले चाहिँ भन्छ कि ए ल म उसको बेच्छु भने बेच भाइ, मलाई त त्यही चाहियो कि मेरो सफ्टवेयर चलोस्, कि मेरो सफ्टवेयर अरूले चलाओस्, युज गरोस्, हुन्छ नि। म चाहिँ यहाँ अझ एउटा लाइब्रेरी म्यानेजमेन्ट सिस्टम पनि फ्रीमै राख्छु, फ्रीमा त होइन तर लाइक पेडमा, अब यु हेभ टु हुन्छ नि त्यसरी। एन्ड यु क्यान डु इट योर सेल्फ इफ यु वान्ट, यु क्यान इन्स्टल इट योर सेल्फ, यु क्यान डु वाट एभर यु वान्ट विथ इट योर सेल्फ। र या यो इन्स्टल हो न, इन्स्टल होस् न, कति क्लिनिङ अप, ल पासवर्ड माग्यो। रहेछ त पोस्टम्यान, यो के गरे यस्तो। ओके
यो चाहिँ इन्स्टल भयो है यो इन्स्टल भयो भने राइट यो यहाँ छ लास्ट अल्छिदिन्छ यार अब पोस्टम्यान मलाई यही कारणले मन पर्दैन के इट्स सच अ horrendous piece of software स्लो हुनुको पनि हद हुन्छ नि एउटा हैन एनीवे सो लेट्स क्रिएट अ न्यू कलेक्सन एउटा कलेक्सनको नाम चाहिँ दिउँ ल SWS है यो चाहिँ म तिमीहरूलाई देखाउन मात्र गरिरहेको छु है फेरि यो त्यो सबै यु डोन्ट ह्याभ टु यु नो वाटएभर अनि म चाहिँ अब यहाँ ल एड रिक्वेस्ट है त अब जस्तै म गर्छु गेट टोकन भनेर म चाहिँ एउटा बनाउँछु है त गेट टोकन अनि गेट टोकन इज पोस्ट गेट टोकन भन्दा मेरो इट्स नाम चाहिँ गेट रिक्वेस्ट भए पनि इट्स यु नो CSN.com अनि I know I can use त्यो भेरिएबलहरू तर I am not going to अहिले है ओके सो यो मैले पोस्ट गरेँ यो तिमीहरूले हेर्न सक्छ कि सक्दैन ओके आई थिङ्क दिस इज ओके यो चाहिँ अब चाहिँ यो देखिन्छ होला क्लियर छ होला अलराइट सो मैले के लेखेँ यहाँ https csang.com अनि यहाँ टोकन दिएँ राइट अलराइट दिस वर्क्स अब चाहिँ म के गर्छु भने SIYA csang.com/docs.html Yes. All right. Yeah. Anyway, यहाँ गयो हैन अनि यहाँ चाहिँ let's see authentication एकैछिन प्रशासनिक काम एनिवे अब चाहिँ के गरौँ भने यहाँ जाउँ यहाँ आज के हो आज 3 जना मात्रै छ प्रायः जस्तो त 9-10 जना हुन्थ्यो त आज 3 जना मात्रै आयो त के हो यस्तो खै साथीहरूलाई बोलाउन तिमीहरू के हो यो कोही इन्ट्रेस्ट छैन कसैले इन्ट्रेस्ट छैन यसमा एनिवे सो आज हामी रेस्ट एपिआई को कुरा गरिरहेको छौँ हैन एन्ड यो चाहिँ तिमीहरूले पनि ट्राई गर्दा हुन्छ ओके सो यो चाहिँ मैले टोकन यो यहाँ राखेँ है एन्ड मैले चाहिँ यहाँ बडी राखेँ बडीमा चाहिँ कहाँ गयो र कस्तो ठिक यार ओके जेसन राखौँ हैन यहाँ चाहिँ अनि हेडरमा चाहिँ म एउटा के राख्छु भने कन्टेन्ट टाइप चाहिँ एप्लिकेसन जेसन लेख्छु है त यो तिमीहरूले आफ्नो खाता छ भने सियासङमा भने यो ट्राई गर्दा हुन्छ दिस इज डुएबल राइट अब यहाँ चाहिँ यहाँ पनि जेसन त लेख्नु पर्यो राइट सो म चाहिँ यहाँ के पठाउँछु एउटा युजर नेम पठाउँछु दिस इज अ टेस्ट अकाउन्ट के यस्तै के थियो
दिस इज द टेस्ट अकाउन्ट नै थियो अनि पासवर्ड चाहिँ यो थियो हैन ओके यो चाहिँ दिस इज द टेस्ट अकाउन्ट भन्ने चाहिँ युजर नेम भयो राइट अनि पासवर्ड चाहिँ यो भयो राइट अलराइट अब म चाहिँ यो सेन्ड गर्छु अनि सेन्ड गरेपछि सेन्डिङ इन्टरनेट स्लो होइन कुनै कागज माथि राख्न पाए हुन्थ्यो अब चाहिँ अलि ठिकै जस्तो छ अलराइट सेन्डिङ गरौँ त अब सेन्डिङ तल जान हो अब यो आयो नि त राइट दिस इज अ भेरी इम्पोर्टेन्ट टोकन यो चाहिँ एकदमै अबदेखि यो सो दिस इज टोकन बेस्ड अथेन्टिकेसन है त बाई द वे है अनि प्राय जसो सबै टोकन बेस्ड सरी सो सबै यो कस्तो दिमाग नचलेको टोकन बेस्ड अथेन्टिकेसनमा चाहिँ कस्तो हुन्छ भने युजरले चाहिँ पहिला लगइन गर्छ है दिस इज बेसिकली लगइन गर्दाखेरि चाहिँ कुनै एचटिएमएल पेज देखाउँदैन कि एउटा टोकन दिन्छ राइट दिस इज यो टोकन अबदेखि चाहिँ सबै रिक्वेस्टमा चाहिँ यो टोकन दिने है अनि जस्तै म भन्न सक्छु मलाई मेरो सबै सर्भिस देखा म भने को त यो टोकनले थाहा पाउँछ युजर को हो राइट सो दिस इज एकदमै युनिक सिक्रेट टोकन है यो चाहिँ सबै युजरले चाहिँ आफ्नो पाउनुपर्छ ओके सो अथेन्टिकेसन चाहिँ यति नै हो कसैलाई अथेन्टिकेसनमा समस्या छ म एकछिन पज गर्छु आई विल पज फर अ फ्यु मिनट्स अनि कसैलाई अथेन्टिकेसनमा समस्या छ भने चाहिँ भन है गन पज अब एकछिन त्यो खै त्यो स्मरण छ आज स्मरण छ यहाँ खै स्मरण अनि त्यसपछि त्यो पनि एकजना त्यो पनि थियो नि उसको नाम के अरे ईशान र क्रिसको साथी ऊ पनि आउँथ्यो त पनि याद छैन उसको नाम के पनि बिर्सेँ नामै बिर्सेँ मैले ओके सो अथेन्टिकेसन चाहिँ पुरै बुझाएछ मजाले बुझाएछ पुरा एकदम क्लियर चट के भन्नु ओके एनिवे अथेन्टिकेसन चाहिँ यति हो क्या यु हेभ दिस टोकन ओके अब यो टोकनले कसरी काम गर्छ यो चाहिँ अलिक कन्फ्युजन होला सो यो चाहिँ अब मैले चाहिँ डेमो नै देखाएर गर्छु है त यो पनि सो वाट वी आर गोइङ टु डु इज वी आर गोइङ टु से अब जस्तै यहाँ जाउँ होइन सर्भिस /s है अनि ओके एक्चुली यहाँ एउटा नयाँ यो बनाऊँ यसलाई सेभ गरौँ यसलाई भनौँ गेट सर्भिस लिस्ट है गेट सर्भिस लिस्ट अनि यसमा यो होइन स्ल्यास यसलाई टोकन नै भनेर सेभ गरौँ अनि यो कपी गरेर यहाँ राखौँ होइन अनि सर्भिस /s गरौँ है त सो नर्मली मैले यति मात्र रन गर्दाखेरि चाहिँ के आउँछ हेरौँ है त यति मात्र मैले रन गरेँ अथेन्टिकेसन क्रेडेन्सियल्स वेयर नट प्रोभाइडेड भन्छ है मैले यति मात्रै गेट रिक्वेस्ट पठाएँ भने गेट रिक्वेस्ट मैले यो युआरएलमा यो एन्ड पोइन्ट भन्छ एन्ड पोइन्ट भनेको युआरएल बुझ होइन यो युआरएलमा मैले गेट रिक्वेस्ट पठाएँ भने चाहिँ यो भनिरहेको छ है यो आउटपुट आइरहेको छ राइट वाइ बिकज वी निड यो टोकन ओके वी निड यो टोकन कहाँ राख्ने यो टोकन हेडरमा जाने होइन अनि अथराइजेसनमा जाने अनि यहाँ चाहिँ के भन्यो भने TOKEN टोकन स्पेस दिने अनि त्यसपछि यो टाइप गर्ने है त सो द्याट्स हाउ यु पुट द टोकन इन ओके यो भयो अब बडी सडीमा केही पनि चाहिँदैन अनि म सेन्ड गर्छु है त अब हेरौँ है कस्तो आउने रहेछ
अलराइट सो अब चाहिँ यो यस्तो जेसन आउटपुट आयो राइट पहिला चाहिँ अर्कै खालको थियो पहिला चाहिँ कस्तो थियो त त्यो अथराइजेसन क्रेडेन्शियल्स नट फाउन्ड भनेर थियो अब चाहिँ यसले भन्यो ए है तपाईसँग एउटा सर्भिस छ अनि सर्भिसको स्टेट के छ सर्भिस स्टेट इज स्टप्ड अहिले द सर्भिस इज स्टप्ड अहिले राइट सो इफ द सर्भिस इज स्टप्ड हैन सो ओके सो लेट्स जस्ट गेट अब यो सर्भिसको बारेमा थप जानकारी सो यो सर्भिसको आइडी छ 303 तो यहाँ मैले 303 राख्छु 303 राख्छु भने यसले चाहिँ अब मलाई एउटा यो 303 वाला सर्भिसको मात्रै इन्फर्मेसन दिन्छ है यो 303 सर्भिसको मात्र हो ओके यसले चाहिँ डेबियन बस्टर युज गरिरहेछ राइट सो नेम आर्किटेक्चर डेबियन बस्टर है त्यसै गरी यो यसको नाम चाहिँ दिस इज अ टेस्ट अकाउन्ट AOL यसको IP एड्रेस यो छ इनिशियल पासवर्ड यो अल अफ दिस इन्फर्मेसन इज राइट हियर ओके अब यो siasang.com भयो यो सर्भिसको यताउता सबै कुरा भयो हैन तर व्हाट वी नीड टु डु इज वी नीड टु स्टार्ट दिस सर्भिस हाउ डु वी स्टार्ट दिस सर्भिस एकदमै सिम्पल छ सर्भिसको लास्टमा चाहिँ ST स्टार्ट वाला कल गर्ने है स्टार्ट वाला कल गर्यो स्टार्ट वाला कल गरेपछि चाहिँ के भन्यो ल सर्भिस क्रिएसन ह्याज स्टार्टेड अब यो चाहिँ सर्भिस अब एकछिनमा बन्छ है अब सर्भिस बनिसकेपछि यसले चाहिँ रनिङ स्टार्ट एक्सन अन सर्भिस यति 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 क्युड भनेको अहिले पर्खिरहेछ अहिले नै स्टार्ट गर्दैन अहिले एकछिन पर्खिरहेछ पर्खेपछि एकछिन पछि चाहिँ यसले त्यो गरिदिन्छ राइट सो बट व्हाट वी नीड टु डु नाउ इज वी नीड टु से ओके सो हाम्रो अहिले के जबहरू रन हुँदैछ त राइट रनिङ जब्स हाम्रो त्यहाँ देखाउँछ नि ओके नो प्रिभ्यू नो जब सो कुनै पनि जब रनिङ छैन भनेपछि हाम्रो यो सर्भिस बनिसक्यो भने चाहिँ service/s मा जान्छौँ राइट अनि 1 मात्रै देखाउँछ त यो ए हैन हामीले यो 1 मात्रै हो नि त तर अब स्टार्टेड आउनु भयो रनिङ पहिला यहाँ स्टप्ड थियो स्टेट अब चाहिँ रनिङ छ स्टेट हैन मैले त नयाँ सर्भिस बनाएको सोचिरहेको थिएँ दिमाग पनि मेरो अब चाहिँ पहिला चाहिँ स्टप्ड थियो अब चाहिँ यहाँ रनिङ छ ओके सो यसरी चाहिँ यु क्यान कन्ट्रोल अब यो जुन छ हैन यो त मैले यहाँ कुनै मैले वेबसाइट छोक्को पनि छैन र मैले सर्भिस स्टार्ट पनि गरिसकेँ राइट यो टर्मिनलबाट गर्दा पनि हुन्छ आफ्नै एउटा डेस्कटपको GUI बनाउँदा पनि हुन्छ राइट इफ यु आर इन्ट्रेस्टेड कुनै एउटा ओपन सोर्स प्रोजेक्टमा काम गर्न मन छ भने चाहिँ यु क्यान युज दिस एन्ड द मोस्ट पावरफुल थिङ इज कि सर्भरले आफैलाई चाहिँ ल अब स्टप हो है भनेर भनिदिन सक्छ के डु यु अन्डरस्ट्यान्ड म कुनै सर्भर चलाइरहेको छु है यो सर्भरमै मैले लगइन गरेँ रे हैन यो सर्भर भित्रैबाट चाहिँ आफैलाई चाहिँ मैले रिस्टार्ट गर्न सक्छु स्टप गर्न सक्छु हुन त अब म त्यो कमान्डबाट पनि गर्न सक्छु हैन तर फर इक्जाम्पल म चाहिँ अब सर्भिस भित्रै छु म हैन अब जस्तै एउटा यसको एप्लिकेसन म भन्छु के छ फर इक्जाम्पल मैले मानौ कुनै टास्क रन गरिरहेको छु हैन अनि मेरो चाहिँ टाइम टु लिभ चाहिँ 30 मिनट्स हो सो एभ्री 30 मिनट चाहिँ यसले चेक गरिदिन्छ सियासङले चेक गर्छ कि यो सर्भर अब स्टप गर्ने कि नगर्ने राइट स्टप गर्ने कि नगर्ने अटो पाइलट अन छ भने स्टप नगर्ने अटो पाइलट अफ छ भने स्टप गर्ने सो फर्स्टमा चाहिँ अटो पाइलट अन नै हुन्छ एक्चुअली लेट्स से अटो पाइलट अफ छ हैन एन्ड देन यु क्यान मेक लजिकल डिसिजन सर्भरमा कतिको काम बाँकी छ त लेट्स से सर्भरमा 2 घण्टाको काम बाँकी छ भने अटो पाइलट अन गरिदिने अनि आफ्टर द टास्क इज डन अटो पाइलट अफ गरिदियो अनि त्यसले चाहिँ आफै त्यो 30 मिनट एन्ड भएपछि हैन सर्भर त्यो गरिदिन्छ अथवा यु क्यान कन्ट्रोल अब अटो पाइलट कतिखेर अन गर्ने अफ गर्ने फ्रम इनसाइड द सर्भर विथ लजिकल यु क्यान राइट लजिक इन द सर्भर टु कन्ट्रोल इटसेल्फ यु क्यान से you know if
if XYZ is true, then please shut down this server after this many minutes. है यसरी चाहिँ कन्ट्रोल गर्न मिल्छ त्यति मात्र हैन you can add new domains to the server from inside the server itself है यहाँ फ्रन्ट एन्डमा जे हामीले गर्छौं नि जस्तै एउटा कुनै एप हेरौँ न अब जस्तै ओके अर्को कुरो you can restore सर्भर भित्रैबाट SSH गरेर सर्भरमा गएको छ त्यहीबाट चाहिँ आफैलाई रिस्टोर गर्न मिल्छ के you can check you can basically अब जस्तै सर्भर भित्रैबाट छ है अहिले सर्भर भित्रैबाट पहिले एउटा स्न्यापशट लिने API कल गरेर हैन त्यसपछि केही काम गर्ने है अनि चेक गर्ने did this task fail if this task failed then restore हैन and if this task didn't fail then it's fine अब त्यो हाम्रो रिजल्ट आयो you can do that kind of thing like logically restore गर्ने के त्यो लजिकल लजिक लगा भनौँ कस्तो लजिक लगाएर इफ स्टेटमेन्ट लगाएर चाहिँ you can decide ए मलाई चाहिँ अब रिस्टोर गर्नु छ अथवा मलाई चाहिँ अब यस्तो गर्नु छ उस्तो गर्नु छ you can do that so this is a very very powerful tool है अब कति बोला जस्तो गर्ने हैन अब let's write some code है अब यो त मैले कर्ल वाला त्यो गरे right and this is fine this is एकदम आफ्नो ठाउँमा ठीक छ तर I want to have a Python script that does this for me हैन so Python script को लागि चाहिँ let's look at this example okay अब I want you guys to follow along with me म यो बन्द गरिदिन्छु देखि मलाई पोस्टम्यान मनै पर्दैन कुनै पनि इलेक्ट्रोनको एप मनै पर्दैन अनि एनीवे अब चाहिँ this is fine अब यो छैन म यहाँ लगइन गर्छु SSH गर्छु अब let's do SSH है पासवर्ड मागिहाल्यो दिइहालौँ right so we have एउटा सर्भर it's very simple सर्भर चाहिँ अब चाहिँ म के गर्छु भने apt update हान्छु एकपटक अनि you guys can follow along यो म जुन यो गरिरहेको छु नि यसमा चाहिँ you guys can follow along अनि केही प्रश्नहरू केही क्वेशन के सोध्नु छ भने चाहिँ यो सोध्दा हुन्छ सो apt install अपडेट गरिसकेपछि चाहिँ let's install python 3 अनि python 3 को pip यो दुईवटा कुरा तिमीहरुले apt get युज गर्छ भने apt युज गर है apt get इज apt को मलाई इन्टरफेस मन पर्छ त्यति हो तर युज apt यस्तो प्रोग्रेस बार देखाउँछ के apt मा apt get मा देखाउँदैन ओके भइ नै रहेछ आज कस्तो अल्छी लाग्यो मलाई लेटेस्ट भर्जन को डेबियन मा नहुन्न लेटेस्ट नै हो बस्टर हो डेबियन बस्टर दिस इज द लेटेस्ट alright install भयो हैन so now what we need to do is we need to say pip3 install requests किनकि यो requests वाला त्यो चाहिन्छ हामीलाई अपडेट आउँछ त आउँछ या
apt disk upgrade गर्दा हुन्छ आई थिंक के अपग्रेड गर्छ यसले 18 MB अपग्रेड गर्छ that's yeah अपग्रेड गर्दा हुन्छ तर it doesn't really matter खासै you know अब you can upgrade IPython पनि इन्स्टल गरौँ न डेबियन मा मलाई यही मन पर्दैन के यो डिफल्ट चाहिँ पाइथन 2 छ अनि पाइथन 3 इन्स्टल गर्यो भने पिप 3 टाइप गर्नुपर्छ पाइथन 3 टाइप गर्नुपर्छ यस्तो ल्याङ छ नि alright we have this server हैन IPython है IPython आयो तिमीहरुले IPython युज गरेछ कि छैन इट्स अमेजिङ इम्पोर्ट QUESTS हैन इम्पोर्ट गरेछ ओके सो लेट्स लुक एट दिस ट्युटोरियल लाइन बाइ लाइन है यसले बेस URL यो दियो सो दिज आर भेरिएबल्स है यो भेरिएबलहरु त राख्दिहालौं यसले चाहिँ के गरिरहेछ भने यसले चाहिँ तीनवटा भेरिएबल एउटा बेस URL बनायो बेस URL भनेको यो https://.com अनि टोकन URL भनेको बेस URL मा चाहिँ /token/ राख्थ्यो है अनि त्यसैगरी यो क्रिएट URL मा चाहिँ बेस URL /service/s राख्थ्यो है यो त दिस इज जस्ट बनाउने मात्र हो सो अब चाहिँ यसले यो राख्यो राइट सो व्हाट इज दिस वेल दिस इज हेडर किनकि हामीलाई चाहिँ अब कस्तो के डेटा चाहियो भन्दाखेरि एप्लिकेसन जेसन डेटा चाहियो सो कमन हेडर सबै रिक्वेस्टमा चाहिँ यो चाहिँ हेडर चाहिँ पठाउने हो राइट अब चाहिँ लेट्स पेस्ट दिस लाइन यो लाइन चाहिँ अलि कम्प्लिकेटेड छ राइट सो यसले के भनेछ सो टोकन रिक्वेस्ट इक्वल्स रिक्वेस्ट जुन हामीले यो यहाँबाट इम्पोर्ट गरेछ रिक्वेस्ट डट पोस्ट रिक्वेस्ट गर्नु पर्यो राइट कहाँ त टोकन URL भनेको /token मा चाहिँ अनि हेडर चाहिँ के राख्ने त कमन हेडर्स जुन छ यो कमन हेडर्स कन्टेन्ट टाइप एप्लिकेसन जेसन जे राखेको त्यो अनि के पठाउनु त जेसन पठाउनु पर्यो जेसनमा के राख्ने युजर नेम र पासवर्ड दिनु पर्यो राइट सो युजर नेम चाहिँ के दिने त this is a test account दिने युजर नेम अनि पासवर्ड त यही नै हो राइट यो चाहिँ दियो अनि यसले रिक्वेस्ट गर्यो ओके सो अब टोकन रिक्वेस्ट मा के रिस्पोन्स आयो त 200 भनेको सक्सेसफुल है अब टोकन रिक्वेस्ट इफ यसको स्ट्याटस कोड इज 200 देन यसको चाहिँ जेसन निकाल अब हैन सो यही जुन हाम्रो टोकन रिक्वेस्ट छ यसको चाहिँ हामीले जेसन लिन्छौं एन्ड जेसन इज दिस राइट जेसन इज दिस हैन सो यो जेसन आइसकेपछि यसको चाहिँ हामीले टोकन निकाल्छौं एन्ड वी गेट द टोकन हैन सो लेट्स जस्ट स्टोर इट इन अ भेरिएबल कॉल्ड टोकन राइट सो दिस इज भेरी इम्पोर्टेन्ट राइट सो टोकन अब आयो बल्ल तल्ल जस्तो तस्तो निकाल्यौं हामीले तान्यौं आफ्नो टोकन तान्यौं है बाइ द वे त्यो लगइन गर्दाखेरि चाहिँ तिमीहरुले आफ्नो अकाउन्टबाट लगइन गर्नु सो दैट इट बिकम्स मोर फन है अब चाहिँ के गर्ने हो भने कमन हेडर्समा चाहिँ कन्टेन्ट टाइप मात्रै छ राइट सो कमन हेडर्समा चाहिँ अब एउटा के राख्नु पर्यो भने अथराइजेसन राख्नु पर्यो राइट कस्तो लामखुट्टे पनि अथराइजेसन राख्नु पर्यो हैन अथराइजेसन भनेको चाहिँ के हो त अथराइजेसन भनेको चाहिँ इट्स बेसिकली दिस राइट सो तिमीहरुले पाइथनको एफ स्ट्रिङहरु युज गरेछ कि छैन एफ स्ट्रिङ भनेको चाहिँ जस्ट चेक इट आउट एफ स्ट्रिङमा चाहिँ
you can have a string अनि यो कर्ली ब्रेसेस भित्र चाहिँ भेरिएबलहरु राख्न मिल्छ के भेरिएबल मात्र हैन धेरै जे पनि राख्न मिल्छ तर बेसिकली भेरिएबल राख्छन् मान्छेहरुले ओके सो मैले यस्तो एन्टर गरे अनि अब चाहिँ कमन हेडर्स पहिला चाहिँ कमन हेडरमा कन्टेन्ट टाइप मात्र थियो अब चाहिँ कमन हेडरमा एउटा अथराइजेसन भन्ने पनि आयो अथराइजेसन भनेको टोकन स्पेस अनि यो जुन टोकन भेरिएबलको छ यो चाहिँ यहाँ राखे एफ स्ट्रिङले यसरी नै काम गर्छ ओके सो हामीसँग यति चाहिँ आयो राइट नाउ वी नीड टु गेट समथिङ हैन वी नीड टु गेट समथिङ राइट सो यसले चाहिँ के गर्दैछ त यसले गर्दैछ ओके सो इट्स गोइङ टु क्रिएट अ create a new service alright so let's create a new service fine let's create a new service manage services ma let's create new service है create new service गर्दाखेरि चाहिँ यहाँ चाहिँ यस्तो एकदम मज्जाले दिएको छ रिक्वेस्ट डिटेलमा URI चाहिँ के छ त यो छ राइट सो सर के छ सर्भिस URL भनेको चाहिँ यो हो मैले ठ्याक्कै यहीँबाट कपी पेस्ट गरेँ हैन यो चाहिँ क्रिएट न्यू सर्भिसको भित्र छ अनि अब अथराइजेसन र कन्टेन्ट टाइप यो त हामीले हेडरमा एड गरि नै सक्यो कमन हेडर्समा अथराइजेसन पनि छ कन्टेन्ट टाइप पनि छ हेडरमा ओके दिस इज फाइन अब यो चारवटा कुरा चाहिँ दिनु पर्यो यो चारवटा कुरा दिनु पर्यो ओके सो पहिला त अटो पाइलटबाट स्टार्ट गरौँ है त म सजिलो दुईवटा बुझाइदिन्छु अटो पाइलट इज अ बुलियन ट्रू भयो भने चाहिँ सर्भिस अटोमेटिकली रिलोड आफ्टर स्पेसिफाइड टीटीएल हैन अटो पाइलट भने हामीलाई थाहा नै छ राइट टीटीएल भनेको चाहिँ टाइम टु लिभ इन मिनट्स हैन कति मिनेटको लागि चाहिँ यो सर्भर रन हुन्छ एक पटकमा है यो चाहिँ टीटीएल भयो अब प्याकेज भनेको चाहिँ के त व्हाट इज प्याकेज हैन अनि व्हाट इज अपरेटिङ सिस्टम टु युज अब अपरेटिङ सिस्टम ओएस र प्याकेज चाहिँ के हो त वी हैव टु चेक अब वी हैव टु चेक प्याकेजेस चाहिँ के छ है सो लेट्स स्टार्ट विथ प्याकेज है सो यहाँ गएर यो होम मेटाएर प्याकेज लेख्यो भने चाहिँ इट विल गिभ यु अ लिस्ट अफ प्याकेजेस हामीसँग 7 वटा प्याकेजहरु छ हैन यहाँ मेमोरी यति भयो डिस्क स्पेस यति भयो प्राइस पर मिनेट यति भयो अनि यसको आईडी इज 2 राइट आईडी इज 15643 अब जस्तै लेट्स पिक त्यो वाला लेट्स पिक दिस वान राइट लेट्स पिक दिस वान यसको आईडी इज 5 है 512 MB मेमोरी 20 GB डिस्क स्पेस प्राइस इज 3 रुपैयाँ 3 पैसा पर मिनेट कि 1 वाला चुज गर्दा पनि हुन्छ डिफरेन्स इज कि यसमा चाहिँ डिस्क स्पेस 10 GB छ यसमा चाहिँ 20 GB छ लेट्स जस्ट टेक दिस वान हामीलाई खासै चाहिदैन केही राइट सो लेट्स हाम्रो प्याकेज आईडी चाहिँ 1 भयो है रिमेम्बर दैट पैकेज आईडी इज 1 टीटीएल इज लेट्स से 10 मिनटको अटो पाइलट इज ट्रू अब अपरेटिङ सिस्टम भन्नु पर्यो व्हाट इज आवर अपरेटिङ सिस्टम वेल यहाँ चाहिँ service/os मा गयो भने चाहिँ it will give you a list of all the operating systems that you can install so हामी चाहिँ Debian Buster नै इन्स्टल गर्छौं Ubuntu Bionic पनि इन्स्टल गर्दा हुन्छ CentOS 8 इन्स्टल गर्दा हुन्छ Arch Linux इन्स्टल गर्दा हुन्छ we are going to install Debian Buster 1 so package पनि 1 OS पनि 1 यो चाहिँ 10 अनि this is false so let's just create this है so let's say create JSON सर्भिस क्रिएट JSON नै भनौं न हुन्छ नि उप्स के भयो ए ओके क्या हुआ भैया लो ए आप डाउन हो गए अप हो जाइए हुन्छ नि कति मिनेटको लागि रहेछ यो चाहिँ टीटीएल कहाँ छ यसको टीटीएल कहाँ छ टीटीएल हेर्न मिल्दैन लो व्हाटएभर अटो पाइलट अन सबभन्दा ए यो त एकछिन आइ एम सरी यो हैन यो लेट्स लग आउट है हेलो वर्ल्ड वाला हो यो चाहिँ
यो त चलि नै रहेछ ओके लेट्स युज दिस वान ए मैले त्यसमा पो इन्स्टल गरेँ त है कस्तो बुद्धि नै मेरो खत्तम छ क्या अरे मैले यो सबै सेटअप रङ त्यसमा गरेँ के बट वाट एभर म भन्छु यो किन यस्तो पार होइन एनिवे सो आइपाइथन है इम्पोर्ट रिक्वेस्ट अब चाहिँ एकैछिन है ओके अब चाहिँ कहाँ थियौँ हामी सर्भर क्रिएट गर्दा तिमीहरूलाई केही क्वेसन छ भने सोद्धा हुन्छ ओके सो यहाँ चाहिँ हामीले के गरेर पुरा म तालमा थिएँ है टोकन पनि लिनुपर्ने थियो त ओके लेट्स गेट अ टोकन टोकन युआरएल यहाँ छ होइन ओके लेट्स जस्ट गेट दिस अनि यो गर्दाखेरि ओके यो पनि आयो यो रिस्टार्ट भएर हो क्या ल्याङ एनिवे कमन हेडर्स पनि भयो अब चाहिँ यो चाहिँ रन गरौँ अब ओके अब मसँग के आयो टोकन रिक्वेस्ट डट जेसन को टोकन इज दिस टोकन आयो होइन ओके देयर वी गो ओके अब चाहिँ म के गर्न सक्छु भने क्रिएट whatever अब म के गर्न सक्छु भने रिक्वेस्ट होइन एक्चुली के गरौँ भने रेस्पोन्समा चाहिँ के गरौँ भने रिक्वेस्ट डट है लेट्स डु पोस्ट नै क्रिएट युआरएल है अनि कस्तो के थियो कमान्ड कोड देखा भाई कोड देखा भाई headers equals common headers okay hey actually hold on so create service को JSON हामीले बनाइरहेको थियो नि त हैन so create service को JSON बनाउँदाखेरि what we need is first मा चाहिँ के चाहियो त first मा चाहियो यो हैन list services manage services मा चाहिँ create new service यसमा के चाहियो TTL चाहियो हैन पहिला TTL लाई चाहिँ 10 मिनेट दिउँ है TTL पछि छ प्याकेज है सो प्याकेज चाहिँ हामीले 1 भनेको थियौं है त्यसपछि चाहिँ हाम्रो OS पनि 1 नै थियो अनि त्यसपछि छ लास्टमा auto pilot is true whatever टाइप हो न बे है यो यस्तो भयो अनि ओके सो वी हैव दिस है त अब फेरि यहाँ हेरौँ है त अटो पाइलटले फर्स्ट यसो भन्नु सो नाउ वी क्यान जस्ट डु रिस्पोन्स इक्वल्स टु रिक्वेस्ट डट पोस्ट सर्भरभित्र नगएर गर्ने हुन्थ्यो होला नि हुन्थ्यो या तर यो चाहिँ म सर्भरबाटै गर्न मिल्छ भनेर देखाइरा मात्र हो
आफ्नै लोकल मसिनबाट गर्दा पनि हुन्छ. दिस इज फाइन है. सो create, and that would have been easier खासमा चाहिँ यो सर्भर बन्द भयो भने ल्याङ हुने त्यो हुँदैन. बट सर्भर बन्द हुँदैन, त्यो त अटो पाइलट भएर मात्र बन्द भएको हो. द्याट्स फाइन. हेडर्स इक्वल्स टु कमन हेडर्स हैन, अनि जेसन इक्वल्स टु क्रिएट सर्भिस जेसन है त. यस्तो भयो. अनि मैले चाहिँ एन्टर गरेँ, अनि रिस्पोन्सको के आयो 200 आयो राइट. सो अब यो 200 आइसकेपछि राइट, अब चाहिँ what we can do is we can just say, अब यहाँ गएर यति मेटाइदिने, यहीमा चाहिँ गेट रिक्वेस्ट पठायो भने रिस्पोन्स डट जेसन गरौँ. रिस्पोन्स डट जेसन गर्दाखेरि अब चाहिँ यहाँ दुईवटा सर्भर रन भइरहेको छ राइट. सो वी क्रिएटेड अ न्यू सर्भर है. अब यो नयाँ सर्भर यहाँ गएर हेर्दा पनि हुन्छ एक्चुअली. यहाँ एउटा यहाँ छैन. सो लेट्स जस्ट किप दिस ओपन अहिले है. यहाँ लेट्स किप दिस ओपन, अनि लेट्स क्रिएट अ न्यू सर्भर है त. फेरि एउटा नयाँ सर्भर बनाऊँ. सो आई एम गोना जस्ट डु दिस. अनि अब यहाँ हेरौँ है त. यहाँ हामीले त्यहाँबाट सर्भर बनायौँ. अब यहाँ हेरौँ है त. यहाँ चाहिँ एकछिनमा यहाँ आफै आयो नि त. क्रिएट सर्भर एक्सन ब्ला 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 हैन. क्रिएट एक्सन अन सर्भिस बनिरहेछ, नयाँ सर्भर बनिरहेछ हाम्रो राइट. सो यसरी चाहिँ वी क्यान जस्ट क्रिएट न्यू सर्भर्स हाम्रो लागि, or for whoever we want to. यसरी चाहिँ सर्भरहरू चाहिँ बनाउने हो बेसिकली. Does this make any sense अहिलेसम्म? Is this clear? मैले चाहिँ त्यहाँ टर्मिनलबाट गरेँ, तर यो चाहिँ यहाँ आएर पनि सर्भिस क्रिएट भयो राइट. सो यसरी चाहिँ वी क्यान कन्ट्रोल दिज थिङ्स फ्रम आवर टर्मिनल नै. यहाँ के भन्छ ब्राउजरै खोलेर यताउता गर्नुपर्ने चाहिँ त्यो चाहिँ पर्दैन बेसिकली. इज द्याट क्लियर अहिलेसम्म? राइट. सो यो त भयो हैन. अब चाहिँ लास्टमा आएपछि यो अब आई थिङ्क दिस इज द एन्ड अफ द स्ट्रिम अहिलेको लागि चाहिँ. अब 2 घन्टा पनि हुन लागिसक्यो राइट. अब चाहिँ एउटा रमाइलो गरौँ न त लास्टमा आएर चाहिँ हैन. लास्टमा आएर चाहिँ रमाइलो केही इन्स्टल गरौँ न त. एउटा हाम्रो त अब सधैँ एउटा न एउटा त मेरो त इन्स्टल नगरेसम्म चित्तै नबुझ्ने कि खासमा चित्तै बुझ्दैन. अब हेरौँ न त अब एउटा कुनै आज के इन्स्टल गर्ने. लेट्स सी. नोट टेकिङ, ह्युमन रिसोर्स म्यानेजमेन्ट रे, के छ. ब्लग इन्स्टल गर्ने हो त आज. आफ्नो ब्लग बनाउने त. लेट्स इन्स्टल अ ब्लग. लेट्स इन्स्टल गोस्ट ब्लग. त्यो चाहिँ अलि राम्रो ब्लग छ कि अरूहरू भन्दा चाहिँ. मलाई चाहिँ मैले ब्लग त्यो बनाउँदाखेरि चाहिँ आई वुड युज दिस. So ADN वाला. Let's just use this one त हैन त. पासवर्ड माग्यो. पासवर्ड ल यहाँ जाउँ. कोर कन्सेप्ट इन्स्टल सेटअप Ghost Pro, Ubuntu, blah blah, Docker, local install.
running ghost on computer doing thing install ubuntu माटो गौ ubuntu debian उही हो कुरो okay create a new user and follow prompts nginx चाहियो यसलाई लौ नि त सर apt install and apt update and apt install nginx install गरौँ त्यसपछि mysql को सर्भर चाहियो यसलाई सो mysql इन्स्टल गरौँ एकै पटक भने हुन्थ्यो नि दुई दुई पटक किन गर्नु पर्यो एकै पटकमा दुवै इन्स्टल गर्दिन्थ्यौं ओके अब MySQL सर्भर छैन मारिया सर्भर छ सर्च चाहिँ हानौँ न त एप सर्च मारिया कहाँ गयो मारिया डीबी सर्भर ओके apt install mariadb server के हो भने MySQL लाई चाहिँ MySQL लाई चाहिँ mariadb भन्छ के so mariadb is the free के भन्छ whatever MySQL चाहिँ Oracle को हो क्या रे अनि mariadb चाहिँ it's the community version of MySQL By the way, subscribe गरेको छैन भने please like, subscribe, everything, blah blah blah. Enter ठोकौँ न त. You have syntax. Add user, alter user identified with by password एउटा के राख्ने? Password नै राख्ने. Nearby. Basically password change गर्न खोज्दा त हो नि हैन त कान्छा पासवर्ड चेन्ज गर्न खोजा हैन तैले हो त सर ल alter user this identified with MySQL native password ठिकै छ त MySQL native password MySQL change let's look at this don't worry so let's see alter user blah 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 identified by okay यो विथ चाहिँ हिरो पल्टिन राखे हो तैले जान र ल जा बात खत्म पैसा हजम क्विट अब यसको यो ठोकौं ल जा ए सुडो पनि छैन त apt install sudo curl ल जा by the way बुझिरा छैन भने हामी एउटा ब्लग इन्स्टल गर्दै छौं ओके node.js इन्स्टल गर्छौं अब हामी this is node.js blog
है क्या हुआ ओके ल npm इन्स्टलै नगर्ने त्यसै हावा तालमा गर्दिने कुरा गर्नुहुन्छ यार सबभन्दा रमाइलो I'll show you something I'll just wait npm install गर्दा हैन npm is dependent on python ए हेर npm is dependent on python बुझ्यौ अबदेखि चाहिँ कसैले मलाई पाइथन चलाउने कि नोड चलाउने सोध्यो भने म भन्छु दुवै चलाऊ because npm also uses python यो भइसकेपछि बल्ल घोस्ट इन्स्टल हुन्छ यो बनाउँछन् बुढाले यो बनाउँछन् chmod ठोक्छन् cd गर्छन् अनि घोस्ट इन्स्टल गर्छन् अब यो इन्स्टल होस् न भने अब npm यही पारा हुन्छ के अनि मलाई ल्याङ लाग्छ नि उफ थाके यही पाराले चाहिँ such an annoying इम्तिहान हो गई मेरे यार की गीत सुन्ने हो अब कस्तो खालको आउँछ मलाई थाहा छैन तर सकिन पनि लागिसक्यो Okay, I don't know मेरो आवाज कतिको आइरहेछ but this is very fun ल यो कुन एनिमेको हो भन्न सक्छ कसैले यो कुन एनिमेको हो आपने ए त्यो त इन्स्टल गर्ने बाँकी छ
हो त नि One Piece पुरा राइट यो पनि इन्स्टल भयो यो रन What? You cannot run commands as root user. Switch to your regular user or create new user with regular configuration. मलाई अब ल्याङ गर्ने भयो ले ल यसको यो तमन्ना पनि म पुरा गरिदिन्छु यसको ल ल ल ल Ghost भनेर मैले युजर एड गर्दिएँ ल पासवर्ड इज ghost for life exclamation mark ल पुग्यो अब पुग्यो Alright. Login as you, blah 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 blah. If I say okay. Continue system checks for Linux version not Ubuntu or AT. Some features may not work without additional configuration. For local installs we recommend ghost install local. Continue anyway. Ghost install local locally install गर्न त यसलाई Ubuntu नै चाहियो Ubuntu नभए यसलाई हुँदैन चित्तै बुझ्दैन यसलाई Ubuntu नै चाहियो हो यसलाई नि कस्तो रहेछ अब यो लोकल वालामा अब यो के हुने होला सिक्युरिटी को कुराहरु अब त्यो हेरौं अब के फरक छ लोकल र इन्स्टलमा हुन त nginx बाटै पठाउने होला तर आज हामी एउटा ब्लग इन्स्टल गर्छ ब्लग इन्स्टल गरेर मलाई पनि चाहिरहेको थियो कि एउटा ब्लग very flickering भइरहेछ है यस्तै हो जिन्दगी क्या कर सकते हैं कति टाइम लाग्यो इन्स्टल गर्न
के हो यहाँ छ कि अब यति धमिलो छ तिमीहरूले हेर्न पनि सक्छौ सक्दैनौ 4 आउट अफ 5 भनिरहेको छ अहिले बल्ल यति टाइम लगाएर ब्लग हो कि के नै इन्स्टल गर्न लाग्यो जस्तो हुन त मैले नै रोजेको हो फेरि भन्न पनि पाइएन मैले आफ्नो भिडियोलाई भर्खरै आफै लाइक गरेँ के गर्छन् अहिले डिपेन्डेन्सी नै इन्स्टल हुँदैछ अहिले यो के भन्छ भने अहिले यो ब्लग इन्स्टल पनि भएको छैन मैले नै हिरो बनेर नोड.js को गरौँ भनेको थिएँ यस्ता यस्ता काम गरेर अनि त्यही भएर नोड.js चलाउनु हुँदैन क्या त्यो सुनेको थियो तिमीहरूले त्यो नोड.js को let me show you guys by the way npm लाई त माइक्रोसफ्टले किन्यो नि त त्यो पनि हो फेरि एउटा मात्रै दुःख भयो पो चारैतिरबाट च्यापा छ समस्या के गरौँ यो कुन एनिमेको कसले भन्छ ल is odd भन्ने npm मा एउटा प्याकेज छ है this package has been downloaded 5,20,000 पटक यो हप्तामा है 5,20,000 पटक यो हप्तामा है if you notice र यसले के गर्छ त यसले गर्छ के भने इज नम्बर अड छ भने चाहिँ ट्रु दिन्छ अड छैन भने चाहिँ फल्स दिन्छ है यसले गर्ने यही हो अनि इट्स डिपेन्डेन्ट यसको डिपेन्डेन्सी पनि छ फेरि है यसको डिपेन्डेन्सी इज नम्बर इज अड इज डिपेन्डेन्ट अन इज नम्बर वाला अनि इज नम्बर चाहिँ कति पटक डाउनलोड भयो थियो 3,11,00,000 पटक यो 3,11,00,000 पटक यो हप्तामा डाउनलोड भएको हो है यसको चाहिँ डिपेन्डेन्सी छैन तर यो इज नम्बरमाथि इज नम्बरले के गर्छ हेर्ने हो इज नम्बरले चाहिँ नम्बर हो कि होइन भनिदिन्छ नम्बर हो कि होइन भन्छ अनि इज नम्बरमाथि के डिपेन्डेन्ट छ इज नम्बरमाथि चलेको केही पनि छैन डिपेन्डेन्ट इज अड माथि चाहिँ छ क्या इज अड माथिको चाहिँ इज अड माथिको डिपेन्डेन्सी हेरौँ होइन इज अड इज 100 है
इज इभेन ए यो त इज इभेन भन्ने एउटा प्याकेज छ इज इभेन भन्ने प्याकेज इज डिपेन्डेन्ट अन इज अर्डर है अनि अरे अनि नोट जेएस प्रोग्रामिङ गर्दा कस्तो होला सोध्छ यस्तै हुन्छ ए यो चाहिँ इज अर्ड चाहिँ 1,26,000 यो हप्तामा एक हप्तामा डाउनलोड भएको है इन्स्टल भयो भएछ ओके ट्राई रनिङ अब यो रनिङ केमा रनिङ छ त थाहा पाउनु पऱ्यो नि त प्रायः जस्तो यिनीहरूले इन्स्टल भएपछि भन्दैन राइट सो वाट यु क्यान डु इज भेरी नाइस ट्रिक इज एप्ट इन्स्टल एनपिएम ए सरी ए कस्तो एनपिएम रे एनपिएमले मलाई बोलाइसक्यो एनम्याप ल एप्ट इन्स्टल एनम्याप हान्नुपर्छ अनि एनम्यापले ठ्याक्क भनिदिन्छ कि यो पोर्ट खुल्या छ है अनि ठ्याक्क थाहा हुन्छ नि त हामीलाई ए यो पोर्टमा चाहिँ इट्स रनिङ ओके भनेर अनि ब्लग युआरएल एक्चुअली यो नै रन गरौँ होइन अनि गोस्ट अनइन्स्टल लोकल हालौँ Ghost installer hover. Let's just do ghost install over. It's saying, by the way, कसैले भनेन this was My Hero Academia. अर्को त्यो प्ले गरौँ न Ghost T. There we go. Ghost T. Alias
अब बोल, अब क्या चाहिए? कंटिन्यू एनीवे, यस कंटिन्यू एनीवे. है, सो इट्स गोइङ टु इन्स्टल. कसैलाई कुनै क्वेसनहरू छ यहाँ? आइम रियली इन्ट्रेस्टेड इन क्वेसन्स. बाई द वे, भोलिको लाइभ स्ट्रिममा कुनै केही चाहिन्छ, कुनै स्पेसल केही, यु गाइज वान डु समथिङ, त्यस्तो केही छ भने भनौँ, यु नो. किनकि मलाई त एकदमै दामी लागिरहेको छ लाइभ स्ट्रिमहरू चाहिँ. ग्राहक चाहिँ थोप्पै बढाएको छैन, लाइभ स्ट्रिम चाहिँ गरै छ, तर पनि रमाइलै छ, दिन कटिरहेछ. यु नो. किन उबुन्टु नै खोजिरहेको हो? मलाई के थाहा किन उबुन्टु खोजेको छ यसलाई. जे पाएर एउटा खालको. म त अब यो अब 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 एकपटक अझ यो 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 चाहिँ अब भएन भने म अर्को इन्स्टल गर्छु. यो घोस्टलाई मैले झन् मौका दिएको, किनकि उनीहरूको एकदमै अलिक प्रोफेसनल छ क्या, यिनीहरूको हेर्दा मात्रै प्रोफेसनल रहेछ. बिचका बिच के भन्छ त्यही ठाउँका ठाउँ 600 रुपियाँ 10जनालाई 1000 रुपियाँ घाटा लाएर अब ल्याउन सक्छ 10जना? हेरौँ त. अबदेखि यही गर्नु पर्ला हौ दिनमा, होइन लाइभ स्ट्रिममा चाहिँ आयो भने चाहिँ, होइन लाइक जो लाइभ स्ट्रिममा आउँछ होइन, दिनको 50 रुपियाँ ल सबै लाइभ स्ट्रिम भ्युवरहरूलाई. जसले चाहिँ लाइभ च्याटमा जसले लाइभ च्याटमा आफ्नो युजर नेम राख्छ नि सियासङको, भोलिदेखि ल है त्यही गर्नु पर्ला. मान्छे आउँछ कि त्यसपछि 50 रुपियाँको लोभमा, होइन प्लेटफर्ममा साइन इन त हुन्छ नि, त्यसपछि इमेल सिमेल पठाउला, आइज भनौँला, त्यो त आफ्नै ठाउँमा छँदैछ. मलाई इमेल पठाउनु पनि ल्याङ लाग्छ कि, अभी के अभी. हो इमेल पठाउनु पनि मलाई ल्याङ लाग्छ फेरि क्लाइन्टहरूलाई. के इमेल मेन मलाई टाइप गर्नै अल्छी लाग्छ कि, नभए म पठाइसकेको हुन्छ कि क्लाइन्टहरूलाई सबैलाई चाहिँ हुन्छ नि, कति 200-300 कतिजना छन् के रेजिस्टर्ड, त्यसमा चाहिँ 200-300 मध्ये केही नभए पनि त्यो 50-100 जना चाहिँ त्यो अथेन्टिक नै छ, बाँकी चाहिँ त्यो चोरी मान्छेहरू कसले हो त्यो पाइपे त्यो अकाउन्टहरू खोलेर बनाएको होइन. चोरी त नभनौँ, तर हुन्छ म पनि त्यही गर्छु, तर 50-100 जना छन्, त्यो उनीहरूले इमेल चाहिँ पठाउन मिल्छ, तर इमेल पठाउने लाग्छ मलाई. अब त्यो कुनै हुन्छ नि, मैले त्यो पुरै म्यानेजमेन्ट सिस्टम केही युज गरेको छैन, जे गर्यो सब टर्मिनलमै थुकेर कोड ब्यास स्क्रिप्टिङ गरेर गर्नुपर्छ होइन. अनि आवश्यकता त छ तर गरेको छैन मैले. ओहो आयो. इन्टर योर ब्लग URL. यस प्लिज वेट.
प्लीज सर माई ब्लग रनिङ अन इधर जाबे खुल्छ वेलकम टू एनजिनेक्स यो के AWS वालामै हो AWS में ओके इधर का इधर अभी का अभी MySQL होस्ट नेम MySQL पासवर्ड Ghost database name sudo I तो पासवर्ड मांगत बा सेटिंग अप Ghost सिस्टम यूजर बा क्या बात कति पासवर्ड मांगे Do you wish to set up Ghost MySQL user? Yes. Yes. एक पटक पासवर्ड दिएले पुग्दैन के यसले 10 पटक रुटको पासवर्ड चाहिन्छ Nginx setup task failed skipping SSL setup ठीक छ त कसले SSL इनेबल गर भनेर त Do you wish to yes यहाँ 20 पटक त मागिसक्यो होला यसले एउटै पासवर्डले खाजामा खान्छ जस्तो छ अब यसले के बिगार्यो कि के गर्यो अब हेरौँ HTTP के गर्न खोजे जस्तो यो सब त ठीक छ सर तर यो वाइ निरूपन्ती What port are you running in? यति खुलेकै छ होली शिट हैन भाइ ब्याकग्राउन्ड म्युजिक हालेसी नोइज चाहिँ नआउने रहेछ हो र आइच निन्जा टेक्निक हो नि यो त निन्जा टेक्निक ल यति त गर्यो के तर यो अब गोस्ट कहाँ रन हुँदैछ गोस्ट ए अच्छा तपाईलाई कहाँ थियो यहाँ थियो हैन ए तेरा बाजाले 10 पटक त्यसले पासवर्डै माग्छ हो लेना भाई एग्जिट कोड 1
के पारा हो यो एउटा ब्लग इन्स्टल गर्न उबुन्टुमै गरौँ है औडा नै भयो उबुन्टुमै गरौँ यार मलाई त पुग्यो सबै डिलिट गर्नु बेकारको कस्तो नचल्या कि कस्तो मुड अफ गरिदिने उबुन्टुको रिन खाएर बसाएको इनकरेक्ट पासवर्ड भनिरहेको छ त हो थाहा छ त्यही त इनकरेक्ट पासवर्ड भनिरहेको छ अब सही पासवर्डै दिएको हो अब त्यसलाई के चाहिएको छ क्लियर त हुनु पर्यो नि जे होस् अब उबुन्टु बायोनिक नै भनौँ गोस्ट राख्ने हो कि अर्कै केही इन्स्टल गर्ने गोस्ट नराखौँ गोस्ट मन पर्यो भाइ हुन त मेरै गल्ती हो तर पनि मलाई मन परेन ब्लगिङ प्लेटफर्म अब PHP कोहरू हेर त हेर PHP को कति बनाउँछ क्या हो PHP मा ए Lemmy हो त दिस इज व्हाट आई एम टकिङ अबाउट Lemmy इन्स्टल गर्ने हो यहाँ तिमीहरूले रेडिट चलाउँछौ कि चलाउँदैनौ सो Lemmy चाहिँ के हो भने रेडिट जस्तै हो तर रेडिट चाहिँ प्रोप्राइटरी भयो राइट रेडिट चाहिँ प्रोप्राइटरी भयो यो Lemmy चाहिँ इट्स Lemmy चाहिँ it's free software yeah right so यस्तो हो के यो चाहिँ it's very interesting अब whatever genocide is bad यस्तै हो जिन्दगी हैन तर पनि this is something we can install I think and यो right so Lemmy is very powerful अनि Lemmy युज गर्दाखेरि चाहिँ एउटा ठ्याक्कै मान्छेहरु so Lemmy युज गर्दाखेरि चाहिँ one of the features of Lemmy is that like यो हामीले आफ्नो अब जस्तै so we are building this social media application हैन it's based on ActivityPub so because it's based on ActivityPub what happens is यो जुन पोस्टहरु छ नि यो मान्छेहरुले जुन यो पोस्ट गरेछ नि राइट यो चाहिँ हाम्रो त्यसमा पनि आइदिन्छ के इट्स वी डोन्ट हैव टु इन्स्टल यो नै लाइक यु नो व्हाट आई मीन we don't have to log into lemmy.ml बुझिरहेछ I'll show you install with Ansible install with Docker देखें Docker ले install कर दिने हो त हान्दिने हो Docker ले install हान्ने
docker अपन को क्या ओके आयो अब चाहिँ So अब यही भएर मलाई यो मन पर्दैन कि ह्युगो के ह्युगो त त्यो हैन स्ट्याटिक साइट जेनरेटर हैन ह्युगो let's see oops actually what the struggle is another process running it. Of course another process is running it. New hasn't it? Ubuntu ma yahi cha ke yahi euta तक बाडो रिस्टार्ट Ubuntu मा यस्तै हुन्छ कि ब्याकग्राउन्डमा चलाइदिन्छ यार एप अनि अब इन्स्टल गर्न खोज्यो हुँदैन त्यो होला नि अरु कसैकोमा हुँदैन Ubuntu मै हुन्छ यस्तो स्टोरी कामहरु त्यो स्टोरी काम Ubuntu ले नै गर्ने हो के लेमीले चाहिँ के गर्छ भने errors well found बधाई छ So but basically I'm just going to run docker or docker compose ani अब I could fix this तर but आजको यो के हो यो आज इन्स्टल नगर्न नै मान जित खाएर बस्छ त्यसले Arch user त्यही म अब यो लास्ट हो यो Ubuntu के भन्छ Debian इन्स्टल गरिरहेको छु actually let's just install Arch है तर that will be better Alpine हैन Arch just install Arch अनि यहाँ चाहिँ के छ भने you can just do shit like this because अब जस्तै यो बन्यो हैन अनि मैले यो 1 घण्टाको लागि बनाएपछि यसले पैसा काट्छ आई नो तर जस्तो यो बन्यो नि अब मैले डिलिट गरे भने म रिफन्ड पाइहाल्छु के सो इट्स फाइन मैले रिफ्रेश गर्ने हैन अब यो एउटा यसको बग अहिले के छ भने यो जुन छ नि यो चाहिँ अपडेट हुँदैन तर आई एम गोइङ टु updated Adana saying this is your Arch Linux I think it's still installing अहिले create नै भइरहेछ ओके भयो भन्यो Adana मा जाउँ ओके I think यो SSH गर्न चाहिँ एकछिन टाइम लाग्छ होला तर I'm not really sure about it एकछिन टाइम लाग्छ तत्काल Adana delete होस् while sleep 1 do done I just keep trying and I know this is spamming and this is like whatever I don't whatever they try garirahन्छ every second you know
लाइफ ह्याक वाला पनि खोल्नु पर्यो यार एउटा युट्युब च्यानल 101 ए आयो त भन्दा यस पासवर्ड राजा एन्ड दिस इज आर्च है सो pacman -s docker compose sorry मैले अपडेटै गर्न बिर्सेछु हैन एउटा मैले फिडोरा पनि राखौँ भनेर सोचिरहेको थिएँ होइन बिचमा यहाँ एउटा अप्सनमा चाहिँ तर फिडोरा आई डोन्ट नो अब के राखौँ कि नराखौँ फिडोरा चाहिन्छ तिमीहरूलाई यहाँ जस्तै यहाँ छ नि अप्सनमा आर्च छ सेन्टोस छ उबुन्टु छ डेबियन छ फिडोरा पनि चाहिन्छ के चाहिन्छ भन्नु त कुनै एउटा प्रेफरेन्स छ भने चाहिँ यु क्यान टेल मी systemctl start docker अब docker start गर्नु ओके अब चाहिँ मेक डिरेक्टरी रे ल जा cd डिरेक्टरी रे ल जा ल यो पनि जा के भयो डुप्लिकेट छैन pacman -s wget पनि राखौँ कर्ल पनि राखौँ पाइथन पनि ठोक्दिउँ ल जा यस ए पाइथन मात्र लेख्नुपर्छ के आर्चमा पाइथन 3.8 इन्स्टल गरिहाल्छ के यसले डेबियनमा चाहिँ नाटकै बढी के उनीहरूको सर्भर डिस्ट्रो मात्र जुन भन्दा नि हुन्छ अब जस्तै उबुन्टु भन्यो भने उबुन्टु राखेकै छ उबुन्टु पनि सर्भर डिस्ट्रो नै हो सो वाट एभर यु वान्ट आफै इच्छा लागेको जस्तै वाइड लिनक्सहरू जे मन छ भन जे मन छ भन लेट्स रिस्टार्ट एकपटक एक्चुअली pacman syye गरौँ न आई थिङ्क यसमा डिपेन्डेन्सीहरूको समस्या रहेछ लाइक डिपेन्डेन्सी क्ल्यास भयो कि डब्लुगेटले चाहिँ नयाँ डिपेन्डेन्सीहरू युज गरिरहेछ तर सिस्टम चाहिँ अपग्रेड भएको छैन सो कन्फ्लिक्ट भयो त जुन राख्दा नि हुन्छ एक्चुअली डिस्ट्रो चाहिँ होइन आई विल शो यु image server यही हो कि यही हो सो यहाँ चाहिँ टन्नै भयङ्कर लिस्ट छ के हो यो मध्ये जुन भन्दा पनि हुन्छ राइट सो आई विल सेन्ड यु दिस लिङ्क यहाँ मध्ये जुन अपरेटिङ सिस्टम राख भन्दा पनि हुन्छ मन्जारो एमएक्स लिनक्स 1600 मन्जारो भनेको त त्यो के भन्छ आर्च लिनक्स विथ GUI हो नि त त्यो मन्जारो त आर्च लिनक्स नै भइगयो एमएक्स लिनक्स
पनि आई थिङ्क त्यो GUI मै डिपेन्डेन्ट छ होइन चाहिँ सोलस यहाँ छ कि छैन सोलस यहाँ चाहिँ बट राख्न सक्छ ओपन सुजे चाहिँ राख्न सकिन्छ एउटा ओपन सुजे या ओपन सुजे मिन्ट फेडोरा यिनीहरू चाहिँ राख्नु मिल्छ यहाँ हेऱ्यौ अब अपग्रेड गरेपछि काम गऱ्यो नि त डब्लुगेटले राइट अनि डेबियन हो के चाहिँ डेबियन हो सोलस डेबियन हो MX Linux okay MX Linux त डेबियन नै हो डेबियन हो कि उबुन्टु को हो ओके बाइन्ड होस्ट नेम ओके होस्ट नेममा चाहिँ ओके सो होस्ट नेममा चाहिँ के गरौँ भने दिस इज अ टेस्ट अकाउन्ट यो दिउँ है क्लायन्ट यो राख्यौँ अहिलेको लागि whatever database postgres okay त्यो सब त that's fine हैन email अरु सबै ठिकै छ okay alright पोर्ट या चाहिँ याद राख्नुपर्छ 8536 है त यो कहीं टिपेर राख्नु पर्ला 8536 यो चाहिँ टिपेर राख्नुपर्छ बिकज यो पछि काम लाग्छ डेबियन अनस्टेबल ब्रान्च बेस्ड MX Linux ए ओके या ओके यो चाहिँ भयो अनि अब what can I do I can do docker compose of dash यसले चाहिँ अब I'm just following यसको यो guidelines and stuff, you know. 8536. So, अब चाहिँ it's going to run stuff. Let's see. Docker को यो एउटा चाहिँ फाइदा छ. You don't have to install खासै केही. Docker install गरे पुग्यो right updating त ठिकै छ so यो यति भइसकेपछि चाहिँ what we are going to do is we are going to install nginx and we are going to proxy pass it to 8536 को port number अनि त्यति गरेपछि त झक्कास चल्छ त्यसपछि बबाल चल्छ त्यही हो डकरको एउटा पोजिटिभ चाहिँ यो भयो नेगेटिभ चाहिँ के छ भने रिसोर्स एक्सटेन्सिभ छ के देयर इज एन एक्स्ट्रा लेयर अफ एब्स्ट्र्याक्सन अनि अब हेर न यहाँ 4 वटा डकरको कन्टेनर चलाइरहेको छ राइट अनि जस्तै व्हाटएभर टप गरौँ त इट्स युजिङ 80 मेमोरी अहिले राइट 80 total 0.183 used I know it's very little is free memory मा चाहिँ right यो node हरु why is it running node whatever अब हामीलाई के चाहियो nginx पनि चाहियो right so pacman nginx पनि install गरौँ right अनि
nginx site enable भने केमा हो यसको छ एउटा nginx.conf नै छ सिधै यसमै ठोक्दा छ इसी में कर दिए हो अच्छा ठीक है सबैको आफ्नो स्टाइल हुन्छ 443 proxy pass हैन localhost कति 8536 right ल 8536 अब चाहिँ यो एरर पेजहरु के पारा देखाएले है सर तर हामीले चाहिँ सर्भर गर्छौं एउटा अर्को सर्भर अनि गर्छौं listen on port 80 हैन अनि सर्भर नेम भन्छौं खै सर नाम यो है अनि त्यसपछि लोकेसन यो गरेर है redirecting sec https $host $request okay बेसिकली म के गर्दैछु भने पोर्ट नम्बर 80 मा गयो भने चाहिँ यसलाई https मा पुर्याइदे भने मैले है अनि पोर्ट नम्बर 443 मा भनेको https वालामा चाहिँ प्रक्सी पास गर्दै दिस इज इट आई थिंक यो भन्दा बढी केही गर्नु पर्दैन सिस्टम ctl restart nginx समस्या nginx-t गर्यो भने चाहिँ redirect unknown directory redirect नभए के हो त म जहिले यो सिन्ट्याक्स बिर्सिन्छु के let's see available यो कन्फिगर त गर्यो return पो हो त redirect हैन त oh sorry piw turn oh ल ठीक छ restart okay अब हामी http वालामै जाउँ न this should work अब भगवान कृपाले आहा चलो नि त केटो right okay alright so let's login sign up login गरौँ login को लागि चाहिँ के थियो एक्चुअली vim यहाँ छ हैन युजर लेमी पासवर्ड इज पासवर्ड डेटाबेस को पो हो त्यो त के छ यही भन्छ होला यसले नै भन्छ होला यसले नै भन्छ होला लगिन के हो भन्न अरु त म मिलाइहाल्छु नि तर मलाई लगिन के मात्र भन्न कहीं थियो तिमीहरुले कहीं देखाएको थियो यसको लगिन वाला Let me LE
LEMMY यो हो कि यही चल्दैन त बा के हो यसको पारा या त लोड हुनुपर्ने नि Actually, let's just एकपटक यो हेरौँ न यसको कन्फिगरेसनमा के रहेछ त ओके यसले पनि यही नै गरेको छैन रिडाइरेक्ट नै गर्यो द्याट्स फाइन अनि यसले चाहिँ यो गर्यो यो सबै गर्यो ब्ला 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 प्रक्सी पास गर्यो ओके यो कपी गरौँ न त यसको फ्ल्याश यो पनि चाहिन्छ ओके यतिको चाहिँ गरेर म चाहिँ के गर्दैछु भने बेसिकली यसको कन्फिगरेसन कपी पेस्ट हाल्दैछु क्या करते हो भाई It's very hectic yeah this is the annoying part that no one shows on stream हुन्छ नि बिग्रेर अनि यस्तो भएर अनि यस्तो यस्तो गर्नु परेर you know तर yeah I want to show it raw के हुन्छ पुरै you know जस्तो छ जिममा इन्डेन्टेसन मिल्दैन खै यार होइन यो म अल्छी भएर हो क्या अरू के पनि होइन बुझ्यो म अल्छी भएर मात्र हो मिल्यो नि त इन्डेन्टेसन किन नमिलोस् त मिस्टेक हाने छ गलती से मिस्टेक हो गया Alright.
Alright, यो भयो. अखियाँसे गोली मारे. अब चाहिँ भगवान कृपाले चल्छ कि के भयो lai के भएको यो यस्तै नै हो क्या हो पहिला लगइन गर्नुपर्ने हो अनि त्यसपछि हुन्छ सबै थोक तर आई डोन्ट नो माई पासवर्ड द्याट इज द प्रब्लम यिनीहरूले लगइन पनि गर्दैन बा के समस्या भएको यो तोरी हाल्यो खाछ खै फायरफक्सले मा सम्पर्क स्थापना गर्न सकेन यसले वेब सकेट पो युज गर्ने हो ए वेब सकेटको त अर्कै झोल पो छ त WSS web socket over Linux lo वेब सकेट को अब त्यो गाइज लोड हुन्छ के गर्ने भोलि गर्ने हो वेब सकेट को ढाड दुख्यो या तर एनीवे कहिलेकाहीँ एकदमै खतरै भइदिन्छ केही भेटेर कहिलेकाहीँ यस्तै बिग्रिदिन्छ तर पनि यु नो वी ट्राई वी लर्न थिङ्स डेली बेसिसमै या So आजको लागि चाहिँ यति नै I'll see you tomorrow अनि या सपोर्ट गर्नु छ भने लाइक सब्सक्राइब केही गर्नु पर्दैन पैसा लोड गरौँ त्यो सियासङमा that will be a huge help so yeah त्यति नै हो I'll see you tomorrow bye bye live stream over Namaste. Yo, samapta.